सबैजनालाई नमस्कार। नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज हामी विशेष गरेर भाइ बहिनीहरू कक्षा 9को स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने जुन विषय छ त्यो विषयमा रहेको शारीरिक शिक्षा भन्ने जुन भाग छ, शारीरिक शिक्षा भन्ने जुन पाटो छ त्यो भित्र रहेको एकाइमा रहेको खेल समूह क अन्तर्गतको फुटबल भन्ने जुन खेल छ त्यसको बारेमा यो भिडियोमा छलफल गर्छौँ, त्यसको बारेमा बुझ्छौँ र त्यसको बारेमा सिक्छौँ है त। ल भाइ बहिनीहरू, अब तपाईँहरूले योभन्दा अगाडिको भिडियोमा बास्केटबलको बारेमा बुझिसक्नु भएको छ। खेल समूहको अन्तर्गत बास्केटबल भन्ने जुन खेल छ त्यसको बारेमा सिकिसक्नु भएको छ, बुझिसक्नु भएको छ, जानिसक्नु भएको छ। र यदि तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन, त्यो पाठ पढ्नु भएको छैन भने तपाईँहरूले नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा गएर स्वास्थ्य तथा शारीरिक शिक्षा कक्षा 9 टाइप गरेर त्यो भिडियोलाई हेर्न सक्नुहुन्छ है त। ल त्यसलाई पढ्न सक्नुहुन्छ। ल भाइ बहिनीहरू, अब यो पछि हामी हाम्रो यो एकाइमा रहेको फुटबल भन्ने जुन खेल छ त्यसको बारेमा बुझ्छौँ। ल फुटबल, ल हेर्नुहोस् त, अब तपाईँहरूलाई थाहा नै छ र कतिले यसलाई खेल्नुभएको होला, कतिले यसलाई हेर्नुभएको होला र प्रायः जसो सबैजना चाहिँ यसको बारेमा परिचित नै हुनुहुन्छ होला। ल अब त्यसकै बारेमा चाहिँ हामीले यो पाठमा बुझ्छौँ है त, सिक्छौँ। ल हेर्नुहोस् त, फुटबल भन्ने बित्तिकै एक विश्व प्रसिद्ध खेल, तपाईँहरूलाई थाहा नै छ। फुटबल भन्ने बित्तिकै एक विश्व प्रसिद्ध खेल हो। ल अब यसलाई अर्को शब्दमा सकर पनि भनिन्छ। ल हेर्नुहोस् त, फुटबललाई अर्को नाम के दिने रहेछ? सकर भनेर भन्ने रहेछौँ। फुटबललाई सकर पनि भन्छ है त। ल यो शब्दलाई याद गर्नुहोस् होला तपाईँहरूले, फुटबललाई सकर पनि भन्छ है त। ल अब यसमा के बुझ्नुपर्छ भन्दाखेरि फुटबल खेल नेपालमा सानैदेखि ठुलाले सजिलै बुझेको रमाइलो र लोकप्रिय खेल हो। ल हेर्नुहोस् त, यो खेल विश्वमा प्रायः जसो सबैले बुझ्ने गर्छन् र रमाइलो पनि अथवा मनोरञ्जन पनि लिन्छन् है त यो खेल हेरेर। र कतिले खेल्छन्, खेलेर मनोरञ्जन लिन्छन् र कतिले हेरेर मनोरञ्जन लिन्छन्। ल अब विश्वमा यसको लोकप्रियता एकदमै ज्यादा छ, एकदमै धेरै छ। त्यसको साथसाथै नेपालमा पनि यसको लोकप्रियता एकदमै धेरै छ। ल यो खेल विशेष गरेर विदेशमा प्रायः जसो धेरै खेलिरहेका हुन्छन् र यसलाई हेर्ने गर्छन्। त्यस्तै गरी नेपालमा पनि यसलाई हेरेर जसले पनि बुझ्न सक्ने खेलको रूपमा लिइन्छ है त। ल अब यो खेल प्रतियोगिता स्थानीयदेखि जिल्ला, क्षेत्रीय हुँदै राष्ट्रिय स्तरसम्म सञ्चालन हुँदै आएको छ। ल हाम्रो देशमा पनि यो फुटबल खेल जुन छ त्यो चाहिँ स्थानीय स्तरमा सञ्चालन हुन्छ। स्थानीय स्तरदेखि जिल्लासम्म जिल्ला स्तरीय हुन्छ। त्यसै गरी जिल्लादेखि क्षेत्रीय स्तरको हुन्छ, क्षेत्रीय स्तरीय, र अन्तिममा राष्ट्रिय स्तरको खेल चाहिँ सञ्चालन भइरहेको छ है त। ल खेलका माध्यमबाट राष्ट्रको गौरव, मित्रता, शान्ति बढाउन सकिन्छ। ल हेर्नुहोस् त, हामीलाई यो कुरा थाहा हुनुपर्छ है। खेलको माध्यमबाट हामीले राष्ट्रको गौरव, मित्रता र शान्तिलाई हामी बढाउन सक्छौँ। नेपालका आधिकारिक रूपमा नेपालमा विक्रमसम्म 2008मा नेपाल फुटबल सङ्घको स्थापना भएको। ल हेर्नुहोस् त, हाम्रो देशमा पनि फुटबलको विकास कसरी भएको रहेछ भन्दाखेरि विक्रमसम्म 2008 सालमा चाहिँ नेपाल फुटबल सङ्घको स्थापना भएको रहेछ। ल अब यस बिचमा नेपालले च्यालेन्ज कप, सोलिडेरिटी कप र साफ च्याम्पियनसिप फुटबलमा आफ्नो सहभागिता जनाइसकेको छ। ल हेर्नुहोस् त, अब 2008 पछि चाहिँ नेपालले च्यालेन्ज कप, विभिन्न च्यालेन्ज कप हुन्छन् त्यसमा, त्यसै गरी सोलिडेरिटी कप र साफ च्याम्पियनसिप फुटबलमा पनि आफ्नो सहभागिता जनाइसकेको छ। ल यो कुरा हामीले बुझ्नु पऱ्यो है त। अब हेर्नुहोस् त, अब यो फुटबलको इतिहासतिर जाउँ। कसरी सुरुवात भयो, कहाँबाट सुरुवात भयो र कसले सुरुवात गर्यो सुरुमा हो, त्यसकै बारेमा थोरै बुझौँ है त। ल इतिहास, ल फुटबलको इतिहासको बारेमा हामी केही चर्चा गरौँ है त। ल ग्रिकहरूले हार्पस्टनको नामबाट फुटबल खेलेका थिए। ल हेर्नुहोस् त, सुरुमा फुटबल कसले खेलेको रहेछन् भन्दा ग्रिकहरूले चाहिँ के को नामबाट फुटबल खेलेको रहेछन्। त्यति बेला के भन्ने रहेछ फुटबललाई भन्दा
हार्पस्टन भनेर भन्ने रहेछ। ल, ईसापूर्व 4औं शताब्दीदेखि 3रो शताब्दीमा चिनिहरूले फुटबललाई जाइकी नामले खेलेका थिए। ल हेर्नुहोस् त, ईसापूर्व 4औं शताब्दीदेखि 3रो शताब्दीसम्म चाहिँ चिनिहरूले फुटबललाई जाइकी नामले खेलेका थिए। ल, हामीले अब हेर्नुहोस् त, यहाँ ईसापूर्व भनेर आएको छ। ल, यो विभिन्न यो जुन मितिहरूलाई जनाउने कुराहरू है त, यो ईसापूर्व भनेको। अब हामीले यहाँ जसरी नेपालमा विक्रम सम्वत भन्छौँ, त्यस्तै गरी बाहिर विदेशमा अमेरिका, त्यसै गरी युरोप हो त्यस्तो देशमा सन् भनेर भन्छ। सन् 1981 त्यस्तो खालको प्रयोग गर्छौँ। हामीले नेपालमा विक्रम सम्वत 1981 भन्छौँ भने बाहिर पश्चिमा देशमा चाहिँ सन् भन्छन्। हो त्यस्तै गरी यो मितिलाई जनाउनको लागि ईसापूर्व भन्ने चलन थियो है। ल, हो त्यो ईसापूर्व 4औं शताब्दीदेखि 3रो शताब्दीसम्म चाहिँ त्यति बेला चिनियाहरूले जो चाइनामा बस्छन् मान्छे हो, त्यो चिनियाहरूले चाहिँ फुटबललाई के भन्ने रहेछन् भन्दा जाइकी भन्ने रहेछन्। ल, त्यो कुरा तपाईँहरूले बुझ्नु होला है। सन् 40को दशकतिर रोमनहरूले सैनिक तालिममा यस खेलको प्रयोग गरेका थिए। ल, सन् 40को दशकतिर चाहिँ रोमनहरूले आफ्नो सैनिकलाई चाहिँ तालिम दिँदा यो खेलको प्रयोग गरेका थिए। उनीहरूले ब्रिटिसहरूलाई समेत यस खेलसित परिचित गराए। ल, अब रोमनहरूले जो रोममा बसोबास गर्छन्, रोम भन्ने देश जहाँ अहिलेको इटली भनेर भन्छौँ, हो उनीहरू बसेको ठाउँ, उनीहरूले चाहिँ के गरे भन्दाखेरि ब्रिटिसहरूलाई समेत जो ब्रिटेनमा बस्छन्, लन्डनमा बस्छन्, हो उनीहरूलाई ब्रिटिस भनेर भन्छौँ, उनीहरूलाई समेत यो खेलको बारेमा उनीहरूलाई जानकारी दिए, यो खेलमा परिचित गराए। ल, सन् 217देखि इङ्ल्यान्डको डर्बीमा र सन् 1175मा स्रोप ट्युजडी भन्ने ठाउँमा यस खेलको अभ्यास भएको मानिन्थ्यो। ल हेर्नुहोस् त, एकदम पहिल्यैदेखि नै सन् 40मा चाहिँ रोमनहरूले सैनिकहरूलाई तालिम दिएर छन्। त्यसै गरी सन् 217देखि इङ्ल्यान्डको डर्बीमा त्यसै गरी सन् 1175मा सोप र ट्युजडी भन्ने ठाउँमा यो खेलको अभ्यास भएको मानिन्छ है त। ल, मानिन्थ्यो। अब यो खेल सडकमा खेल्ने गरेकाले सन् 1314मा एडवर्ड द्वितीयले प्रतिबन्ध समेत लगाएका थिए। ल, फुटबल चाहिँ जब सुरुवाती दिनहरूमा खेलिन्थ्यो त्यो चाहिँ सडकमा खेलिने रहेछ। हो, त्यो सडकमा खेल्ने भएको हुनाले एडवर्ड द्वितीय भन्ने व्यक्तिले चाहिँ यसलाई प्रतिबन्ध समेत लगाएका थिए है त। ल, अब तर 18औं शताब्दीमा इङ्ल्यान्डमा फुटबल खेल पुनः व्यापक प्रचार भयो। ल, 18औं शताब्दीमा आएर चाहिँ इङ्ल्यान्डमा चाहिँ फुटबलको एकदमै व्यापक प्रचार भयो। त्यसै गरी सन् 1863मा फुटबल एसोसिएसन अफ इङ्ल्यान्डको स्थापना भयो। त्यस्तै सन् 1904मा फिफा अर्थात् फेडरेसन इन्टरनेसनल डी फुटबल एसोसिएसनको स्थापना भयो। FIFA फिफा भन्छौँ। ल, फेडरेसन इन्टरनेसनल डी फुटबल एसोसिएसन, ल यसको स्थापना सन् 1904मा भएको रहेछ। ल, यो चाहिँ तपाईँहरूलाई काम लाग्ने कुरा है त। सन् 1904मा चाहिँ फिफाको स्थापना भएको रहेछ। यो चाहिँ तपाईँहरूले याद गर्नलाई। ल, अन्तर्राष्ट्रिय प्रतियोगिताका रूपमा फुटबललाई सन् 1908को 4थो ओलम्पिक्स, सन् 1930को पहिलो विश्वकप र सन् 1951को पहिलो एसियन गेमबाटै समावेश गरिएको थियो। ल हेर्नुहोस् त, अब अन्तर्राष्ट्रिय प्रतियोगिताका रूपमा चाहिँ फुटबललाई कहिलेबाट हामीले सुरु गरेका रहेछौँ भन्दा सन् 1908को 4थो ओलम्पिक्स, जब ओलम्पिक्स सुरु भयो। ओलम्पिक्स भनेको त्यस्तो खेलको आयोजना कार्यक्रम जसमा चाहिँ विभिन्न खेलहरू खेलाइन्छ। हो, त्यस्तो खालको ओलम्पिक्समा चाहिँ सन् 1908मा चाहिँ यो प्रतियोगिता भएको रहेछ। त्यस्तै 1930को पहिलो विश्वकप चाहिँ फुटबल खेलिएको रहेछ।
ल त्यसै गरी 1951को पहिलो एसियन गेमबाट नै यसलाई समावेश गरिएको रहेछ। 1930को पहिलो विश्वकप हेर्नुहोस् है, विश्वकप कहिले सुरु भएको रहेछ, ल यो पनि तपाईँहरूलाई थाहा होस् है। 1930मा, सन् 1930मा चाहिँ पहिलो विश्वकप भएको रहेछ। ल त्यो कुरा हामीले बुझ्नुपर्छ है त। ल अब यति कुरा बुझिसकेपछि अब फुटबल खेलका आधारभूत सिपहरूको बारेमा हामी चर्चा गरौँ है त। ल कस्ता खालका सिपहरू चाहिँ फुटबलमा प्रयोग हुने रहेछन् त्यसकै बारेमा हामी चर्चा गरौँ। ल अब फुटबल खेलमा विभिन्न सिपहरू आधारभूत सिपका रूपमा प्रयोग हुन्छ। त्यसमध्ये पहिलो छ हामीले अध्ययन गर्ने किकिङ। ल किकिङ, ल हेर्नुहोस् त, अब केही किकिङको बारेमा हामी चर्चा गरौँ। ल फुटबलको आधारमा फुटबलको जुन हामीले चर्चा गर्दैछौँ, फुटबलको आधारभूत मुख्य सिपका रूपमा किकिङलाई लिन सकिन्छ। ल हेर्नुहोस् त, फुटबलको आधारभूत जुन सिपहरू छ त्यो मध्येमा एउटा हामीले किकिङलाई लिन सक्छौँ, किनभने किकिङबाटै फुटबल खेल खेलिन्छ। ल किकिङ भनेको अब खुट्टाले बललाई टाढा या नजिकसम्म पुर्याउने जुन एउटा कार्य छ त्यसलाई हामी किकिङ भन्छौँ है। ल यो चाहिँ फुटबल खेलको आधारभूत सिपका रूपमा यसलाई हामी लिन्छौँ। अब किकिङबाटै फुटबल खेल खेलिन्छ र बललाई टाढा या नजिकसम्म पुर्याइन्छ, यो कुरा हामीले बुझ्नुपर्छ है त। अब यहाँ यो जुन किकिङ छ त्यो पनि विभिन्न तरिकाबाट प्रदर्शन गर्न सकिन्छ, जस्तै इनसाइड किक, आउटसाइड किक, इन्स्टेप किक, सिजर किक, बनाना किक, फ्री किक, गोल किक, पेनाल्टी किक, कर्नर किक आदि। ल हेर्नुहोस् त, अब यही किकको पनि कतिवटा धेरै थरीका किक हामीले प्रदर्शन गर्न सक्ने रहेछौँ। इनसाइड किक, त्यसै गरी आउटसाइड किक भन्ने हुने रहेछ, त्यसै गरी इन्स्टेप किक भन्ने हुने रहेछ, त्यस्तै गरी सिजर किक, बनाना किक, फ्री किक, गोल किक, पेनाल्टी किक, कर्नर किक। ल तपाईँहरूलाई यो मध्येमा पेनाल्टी किक त थाहा नै होला, खेलको अन्तिममा जब दुवै पक्ष बराबरीमा हुन्छ त्यति बेला हामी गोलको जुन निर्णय हुन्छ त्यो पेनाल्टी किकबाटै गर्छौँ। त्यसै गरी फ्री किक कुनै बेलामा फाउल हुँदाखेरि फ्री किक दिने गरिन्छ हो त्यो। त्यसै गरी बनाना किक, बनाना जस्तै केरा कस्तो हुन्छ यसरी घुम्रिएको हुन्छ, यस्तै तरिकाले बललाई घुमाएर हान्ने किकलाई बनाना किक भन्छौँ। सिजर किक भनेको कैँची जस्तो तरिकाले क्रस बनाएर किक हान्ने जुन सिप छ त्यसलाई सिजर किक भन्छौँ हो। अब जसरी चाहिँ हामीले किकलाई व्यक्त गर्छौँ त्यही अनुसारको नाम राखिएको छ है भाइ बहिनीहरू, त्यो कुरा तपाईँहरूले बुझ्नु होला। ल अब यही किकिङको सहयोगबाट हामी पासिङ र गोल गर्ने काम गर्न सक्छौँ। यो किकिङकै सहयोगबाट हामीले के गर्न सक्ने रहेछौँ, पास, बललाई पास गर्ने र गोल गर्ने कार्य गर्न सक्ने रहेछौँ। ल यहाँ मुख्य गरी दुई प्रकारका किकिङको बारेमा हामी यो पाठमा चर्चा गर्छौँ। ल पहिलो छ रोलिङ किक। ल रोलिङ किक, ल कस्तो खालको किक हो त रोलिङ किक भन्नाले बललाई गुड्ने गरी हान्नु। ल बललाई गुड्ने गरी हानियो भने त्यसलाई हामी रोलिङ किक भन्ने रहेछौँ। अब यसको हान्ने तरिका सिकाइएको छ, हेर्नुहोस् है, हान्ने तरिका। ल कसरी हान्ने रहेछौँ, ल त्यही कुरालाई बुझौँ। बलको बिच भाग र माथिल्लो भागमा खुट्टाको टुप्पाले हान्नु। ल बलको जुन बिच भाग छ यो बल भयो भने यसको यहाँ बिच भागमा चाहिँ खुट्टाले हान्नु पऱ्यो है, अथवा माथिल्लो भागमा खुट्टाको टुप्पाले हान्नु, र यो जुन माथिल्लो भाग छ यसमा चाहिँ खुट्टाको टुप्पाले हामीले हान्यौँ भने त्यो रोलिङ किक अन्तर्गत पर्छ है त। ल खुट्टाको तुना बाँध्ने भागबाट हान्नु इन्स्टेप किक हो। ल खुट्टाको जुन तुना बाँध्ने ठाउँ हुन्छ त्यहाँबाट हान्यो भने इन्स्टेप किक भनेर भन्छौँ है त। ल खुट्टाको भित्री भागबाट हान्ने, ल अब इन्स्टेप किक, त्यसपछि खुट्टाको भित्री भागबाट पनि हानिन्छ हो। यो कुरा हामीले बुझ्नुपर्छ है त। यो पनि किकिङ गर्ने एउटा सिप हो, खुट्टाको भित्रीबाट हान्ने पनि किकिङ गर्ने एउटा सिप हो। ल अर्को छ हाई किक। ल हेर्नुहोस् त, हाई किक कसरी गर्ने रहेछ हाई किक त्यसकै बारेमा बुझौँ है त। ल बललाई उड्ने गरी हान्नु, अहिले चाहिँ गुड्ने गरी हानिएको थियो बललाई, अहिले चाहिँ हामी अब बललाई उड्ने गरी हान्नु। बललाई उड्ने गरी हानियो भने त्यसलाई हाई किक भन्ने रहेछौँ। ल यसको हान्ने तरिका के हो भने बलको पिँधमा खुट्टाको टुप्पाले हान्ने, बलको पिँधमा हामीले खुट्टाको टुप्पाले हान्ने,
खुट्टाको भित्री भागबाट हान्नुलाई हामी हाई किक पनि भन्न सक्छौँ है। खुट्टाको भित्री भागबाट पनि हामीले हाई किक हान्न सक्ने रहेछौँ र त्यसलाई इनसाइड किक भनेर हामी भन्न सक्छौँ। इनसाइड किक। ल यो कुरा तपाईँहरूले बुझ्नु होला, इनसाइड किक। ल यति कुरा यसमा मैले गरिसकेपछि अब थोरै कुरा अझै बुझौँ। हेर्नुहोस् त, द्रष्टव्य भनेको छ। ल यसमा के भनेको छ, हामीले याद गर्नुपर्ने कुरा भनेको बल हान्दा जमिनमा एउटा खुट्टाले जमिनमा बलियोसँग टेकी अर्को खुट्टाले बलको बगलमा पर्ने गरी शक्ति आकलन गरेर निशाना लगाउनुपर्छ। ल जहिले पनि हामीले बललाई हान्दाखेरि के गर्नुपर्ने छ, एउटा गोडालाई जमिनमै टेक्ने, एउटा गोडालाई हामीले जमिनमा टेक्नु पर्यो र अर्को गोडाले चाहिँ बललाई हिर्काउनु पर्यो। बललाई हिर्काउँदाखेरि कसरी हिर्काउने भन्दाखेरि हामीले आफ्नो शक्तिको आकलन गरेर बल कति टाढासम्म हामी पुर्याउन सक्छौँ अथवा कति टाढासम्म पुर्याउनु पर्नेछ, नजिकै पुर्याउनु पर्नेछ, त्यो हेरेर मात्रै हामीले बललाई हान्ने अथवा निशाना लगाउने काम गर्छौँ। ल यति कुरा हामीले यसमा बुझ्नु पऱ्यो है त। ल अब यो किकिङको अर्को सिपपछि हामीले अब सिक्ने सिप भनेको ड्रिब्लिङ हो। ल पहिलो किकिङ भन्ने जुन सिप छ त्यो हामीले बुझिसक्यौँ र अब यो पछिको सिप फुटबल खेलमा चाहिने आधारभूत सिपमा अर्को किक छ ड्रिब्लिङ। ल ड्रिब्लिङ यसकै बारेमा हामी बुझौँ है त। ड्रिब्लिङ। ल अब के हो त ड्रिब्लिङ, त्यसकै बारेमा हामी चर्चा गरौँ। ल बललाई आफ्नो अधीनमा राख्दै अगाडि बढाउने क्रियालाई ड्रिब्लिङ भनिन्छ। ल हेर्नुहोस् त, बललाई आफ्नो अधीनमा राख्दै अगाडि बढाउने जुन क्रिया छ त्यसलाई हामी ड्रिब्लिङ भन्छौँ। ल यहाँ हेर्नुहोस् त, यहाँ चित्रमा पनि देखाइएको छ, बललाई आफ्नो नियन्त्रणमा लिँदै हामी अगाडि यसरी बढ्यौँ भने त्यसैलाई हामी ड्रिब्लिङ भन्ने रहेछौँ। ल अब यो दुई प्रकारबाट गरिन्छ। ल यो ड्रिब्लिङ पनि हामी दुई प्रकारबाट गर्न सक्ने रहेछौँ। ल पहिलो छ हेर्नुहोस् त सर्ट ड्रिब्लिङ। ल सर्ट ड्रिब्लिङ भन्ने बित्तिकै छोटो छोटो दूरी पार गर्दै बल अगाडि बढाउँदै जानुलाई हामी सर्ट ड्रिब्लिङ भनेर भन्छौँ। ल छोटो छोटो दूरी पार गर्दै हामीले बल अगाडि बढाउँदै गयो भने त्यसलाई हामी सर्ट ड्रिब्लिङ भन्छौँ। त्यस्तै अर्को छ लङ ड्रिब्लिङ। लङ ड्रिब्लिङ भनेको लामो लामो दूरी पार गर्दै बल अगाडि बढाउँदै ड्रिब्लिङ गर्नुलाई लङ ड्रिब्लिङ भनेर भन्छौँ। ल लामो लामो दूरी पार गर्दै हामीले बललाई अगाडि बढाउँदै ड्रिब्लिङ गऱ्यौँ भने त्यसलाई हामी लङ ड्रिब्लिङ भनेर भन्छौँ है त। ल त्यो कुरा तपाईँहरूले बुझ्नु होला। अब यहाँ हेर्नुहोस् त, अर्को एउटा हामीले बुझ्नै पर्ने कुरा के छ भने यहाँ द्रष्टव्य भनेर भनेको छ। ल यो चाहिँ तपाईँहरूले सम्झिनु पऱ्यो है। अब यसमा के भनेको छ त्यसलाई बुझौँ। ल ड्रिब्लिङ गर्दा बलमा हेराइलाई निरन्तरता दिनुपर्छ। ल हामीले बललाई अगाडि बढाउँदैछौँ भने हेरेर मात्र अगाडि बढाउनुपर्छ। कतापट्टि चाहिँ हामीले अगाडि बढाउने हो, हाम्रो विपक्षीतिर लग्ने हो कि आफ्नै पक्षतिर चाहिँ लगाएर साथीलाई पास दिने हो कि हो, त्यो कुरा हामीले बुझ्नुपर्छ है त। त्यो कुरा हेरेर ड्रिब्लिङ गर्नुपर्छ भने सामान्य सेप मिलाई दौडिनुपर्छ। एकदम आफ्नो शरीरलाई सन्तुलनमा राख्दै हामीले दौडिनुपर्छ। सर्ट या लङ कुन ड्रिब्लिङ हो सोही अनुसार दौडी दुवै हात फैलाई शरीरलाई सन्तुलन कायम गर्नुपर्छ भने बललाई खुट्टाले घचेट्ने वा हान्ने काम गर्नुपर्छ। ल हेर्नुहोस् त, ड्रिब्लिङ गर्दाखेरि अब कुन चाहिँ ड्रिब्लिङ गर्ने हो, छोटो ड्रिब्लिङ गर्ने हो अथवा लामो ड्रिब्लिङ गर्ने हो, सर्ट अथवा लङ हो, त्यो ड्रिब्लिङ गर्दाखेरि अब हामीले कुद्नुपर्ने हुन्छ बललाई लिएर अगाडि लिएर। त्यो गर्दा हामीले आफ्नो हातहरूलाई फिजाएर फैलाएर शरीरलाई सन्तुलन कायम गर्दै खुट्टाले त्यो बललाई खचेट्ने अथवा हान्ने काम गर्दै अगाडि बढ्नुपर्छ। ल यति चाहिँ हामीले ड्रिब्लिङमा गर्नुपर्छ है त। ल यो कुरा तपाईँहरूले सम्झनु होला। अब अर्को सिप भनेको ट्र्यापिङ। ल फुटबलमा प्रयोग हुने अर्को सिप छ ट्र्यापिङ। ल के हो त्यो ट्र्यापिङ, कसरी गरिन्छ त्यसकै बारेमा हामी चर्चा गरौँ है त। आफूतिर आएको बललाई नियन्त्रणमा राख्नु नै अथवा नियन्त्रणमा राख्न सक्नु नै ट्र्यापिङ गर्नु हो। ल हेर्नुहोस् त, आफूतिर आएको जुन बल छ त्यसलाई नियन्त्रणमा राख्न सक्नु नै ट्र्यापिङ गर्नु हो। ल सोल जसलाई हामी पैताला भन्छौँ, पैताला ट्र्यापिङ, त्यसै गरी लेग अर्थात् खुट्टा ट्र्यापिङ, खुट्टाले ट्र्यापिङ, थाई अर्थात् तिघ्रा ट्र्यापिङ, एब्डोमिन अर्थात् पिठ ट्र्यापिङ, हेड ट्र्यापिङ र चेस्ट ट्र्यापिङ यसका प्रकारहरू हुन्। ल हेर्नुहोस् त, ट्र्यापिङ केले गर्न सकिने रहेछ भन्दा
हाम्रो पैतालाले, जसलाई हामी सोल भन्छौँ है। त्यसै गरी लेग अर्थात् खुट्टाले पनि हामीले त्यो बललाई रोक्न सक्ने रहेछौँ, नियन्त्रण गर्न सक्ने रहेछौँ। त्यसै गरी थाई अर्थात् तिघ्राले, त्यस्तै गरी एब्डोमिन अर्थात् पेटले, र हेड अर्थात् टाउकोले, ल टाउको, र चेस्ट अर्थात् छाती हो। यसले चाहिँ ट्र्यापिङ गर्न सकिने रहेछ। ल यो कुरा तपाईँहरूले बुझ्नु होला है। अब यहाँ अर्को कुरा के बुझ्नु पऱ्यो भने हेर्नुहोस् त, ट्र्यापिङमा बलको गतिलाई अन्दाज गरी शरीरको भाग चलाउने हामीले सक्नुपर्छ। ल ट्र्यापिङमा बलको गतिलाई अन्दाज गरी शरीरको भाग हामीले चलाउन सक्नुपर्छ। जुन किसिमको ट्र्याकिङ गर्ने हो सोही अनुसारको अङ्गलाई बलसँग सम्पर्क रहने बित्तिकै अलिकता भित्र लानुपर्छ। ल ट्र्यापिङमा हामीले बलको गतिलाई अन्दाज गरेर शरीरको भाग चलाउनुपर्छ। बल एकदमै धेरै गतिमा आएको छ भने त्यही अनुसार हामीले त्यसलाई रोक्नुपर्ने हुन्छ। अब कुन अङ्गको प्रयोग गरेर रोक्ने, छातीको प्रयोग गर्ने हो कि पेटको प्रयोग गर्ने हो कि तिघ्राको प्रयोग गर्ने हो, त्यो बल कुन गतिमा आएको छ त्यसको आधारमा हामीले त्यसलाई रोक्ने अथवा त्यसलाई आफ्नो नियन्त्रणमा राख्ने कोसिस गर्छौँ है त। ल जुन किसिमको ट्र्यापिङ गर्ने हो, हेड ट्र्यापिङ गर्ने हो, टाउकोले गर्ने हो अथवा पैतालाले गर्ने हो अथवा तिघ्राले गर्ने हो त्यो हेरेर त्यही अनुसार हामीले अब बलसँग सम्पर्क रहने बित्तिकै त्यो अलिकता त्यो अङ्गहरूलाई भित्र अलिकति ल्याउनुपर्छ। जस्तै कि छातीले त्यसलाई ट्र्यापिङ गर्ने भने अलिकता भित्रपट्टि छाती तानेर त्यसलाई चाहिँ हामीले ट्र्यापिङ गर्नुपर्ने हुन्छ है त। ल खुट्टा बाहेकको ट्र्यापको समस्यामा अथवा समयमा एकैछिन सास रोक्ने कार्य उपयुक्त हुन्छ। ल खुट्टाले रोक्ने बाहेक अन्य जुन ट्र्यापिङ गरिरहेको हुन्छौँ हो त्यो ट्र्यापको समयमा चाहिँ एकैछिन हामीले सासलाई रोक्न सक्यौँ भने त्यो चाहिँ सबैभन्दा राम्रो हुन्छ। ल खुट्टाले बाहेक अन्य जुन ठाउँ टाउकोले, त्यसै गरी छातीले, त्यसै गरी पेटले हो बललाई ट्र्यापिङ गर्ने बेलामा हामीले के गर्न सक्छौँ, एकैछिन सास रोक्ने काम गऱ्यो भने त्यो चाहिँ सबैभन्दा उपयुक्त हुन्छ है त। ल यति कुरा तपाईँहरूले बुझ्नु होला यसमा। ल भाइ बहिनीहरू, अब यो पछि अर्को कुरा के बुझ्नुहोस् भने अब अर्को सिप हामी यहाँ चर्चा गर्दैछौँ, हेडिङ। ल जसलाई हामी हेडिङ भनेर भन्छौँ। ल अब यही हेडिङको बारेमा चर्चा गरौँ। ल हेड भन्ने बित्तिकै के बुझ्नुहुन्छ तपाईँहरूले, टाउको। ल टाउकोले बललाई हान्ने जुन क्रिया छ त्यसलाई हामी हेडिङ भन्ने रहेछौँ है त सामान्य अर्थमा। ल बललाई टाउकोको अगाडिको भागबाट हिर्काउनुलाई हेडिङ भनिन्छ। ल एकदम सजिलो छ, तपाईँहरूले सजिलै बुझ्न सक्नुहुन्छ यसलाई। बललाई टाउकोको अगाडि भागबाट हिर्काउनुलाई हेडिङ भनिन्छ। यसका लागि बल सम्पर्कको समय मिलाउन धेरै अभ्यासको जरुरत पर्दछ। यसको लागि बल सम्पर्कको समय मिलाउन हामीलाई धेरै अभ्यासको जरुरत पर्दछ। ल यसमा अब बुझ्नुपर्ने कुरा के छ भने, हामीले सम्झनुपर्ने कुरा के छ भने हेडिङ गर्दाखेरि बल टाउकोको सम्पर्कमा आउनासाथ अलिकता आफ्नो शक्ति लगाएर अगाडि हुत्तिनुपर्छ। ल हेडिङ गर्दाखेरि जहिले पनि अब आफ्नो टाउकोको सम्पर्कमा बल आउने बित्तिकै हामीले के गर्न सक्छौँ, त्यति बेला अलिकता आफ्नो शक्ति लगाएर चाहिँ टाउकोलाई अगाडि हुत्याउनुपर्छ। ल त्यो कुरा तपाईँहरूले बुझ्नु होला है। यो नहोस् कि बललाई मात्र थापिराख्नुहोस्। ल अब बल हाम्रो टाउकोमा आइरहेछ, हेडिङ हामी गर्दैछौँ भने हामीले बललाई थाप्ने होइन, अलिकता अगाडि चाहिँ हुत्याइदिने हो। ल ट्र्यापिङको समयमा भने टाउको निहुर्याएर बललाई जमिनमा खसाल्ने प्रयास गर्नुपर्छ। ल हेडिङ गरिरहेछौँ भने चाहिँ बललाई अलिकता अगाडि हुत्याउने। अब ट्यापिङ गरिरहेछौँ, हेडबाट हामीले बललाई नियन्त्रण गर्न खोज्दैछौँ भने अलिकता टाउको निहुर्याएर बललाई जमिनमा खसाउने कुरा हामीले गर्नुपर्छ। त्यस्तो खालको प्रयास गर्नुपर्छ होइन है त। ल त्यो कुरा तपाईँहरूले बुझ्नु होला। ल अब अर्को छ गोलकिपिङ। ल अर्को हामीले फुटबलमा प्रयोग गर्ने सिपमा के पर्छ भन्दा गोल किपिङ।
ल त्यसकै बारेमा हामी छलफल गरौँ। गोल किपिङ। ल अब हेर्नुहोस् त, यसमा के बुझ्नुपर्छ भने गोल किपिङ भन्ने बित्तिकै हामीले गोलपोस्टबाट बल छिर्न नदिन प्रयोग गर्ने विभिन्न रक्षात्मक या आक्रामक सिपहरू नै गोल किपिङ हो। ल हेर्नुहोस् त, गोलपोस्टबाट बल छिर्न नदिन प्रयोग गरिने जुन विभिन्न प्रकारको रक्षात्मक या आक्रामक सिप छ त्यसलाई हामी गोल किपिङ भन्छौँ। ल अब गोल किपिङ कसरी गर्न सकिन्छ भन्दा बललाई छेकेर त्यसै गरी हिर्काएर चौरतिरै पठाउने वा बाहिर पठाउने, समाउने, हान्ने आदि गरेर गोल किपिङको सिपहरू हामीले प्रयोग गर्न सक्छौँ है त। ल यो कुरा हामीले बुझ्नुपर्छ। भाइ बहिनीहरू, हामीले यसमा याद गर्नुपर्ने कुरा भनेको के छ भने गोल किपिङको जुन मूल मन्त्र बललाई निरन्तर रूपमा नजर लगाइराख्नु। ल गोललाई चाहिँ हाम्रो गोलपोस्टबाट छिर्न नदिन गोलकिपरले चाहिँ के गर्नुपर्छ भन्दाखेरि एउटै मात्र मूल मन्त्र बनाएर बस्नुपर्छ। निरन्तर रूपमा त्यो बललाई नजर राख्ने, निरन्तर रूपमा त्यो बललाई हेर्ने गर्नुपर्छ है त। बलको दिशा कताबाट आछ, परिक्रमण, गति आदिबारे विचार गरी सोही अनुसारको सिप प्रयोग गर्न सक्नु एकदमै राम्रो कुरा हो। त्यो चाहिँ गोलकिपरको खुबी हो। ल बलको दिशा कता छ, कताबाट बल आइरहेछ, त्यसै गरी कसरी बल आइरहेछ त्यो विचार गरेर त्यही अनुसार आफूले त्यो बललाई रोक्न सक्नु, त्यो सिप आफूमा विकास गर्नु चाहिँ गोलकिपरको सबैभन्दा राम्रो खुबी हो। ल यो कुरा तपाईँहरूले बुझ्नु पऱ्यो है त। अब अर्को सिप छ, हेर्नुहोस् त, फुटबलमा थ्रो इन। ल थ्रो इन, यसकै बारेमा बुझौँ है त। ल खेलका क्रममा साइड लाइन बाहिरबाट गएको बललाई पुनः खेल सञ्चालन गर्न थ्रो इन सिप चाहिन्छ। ल हामीले बल खेल्दै थियौँ र हाम्रो जुन साइड लाइन छ, हाम्रो चौरको त्यो लाइनभन्दा बाहिर बल गयो, खेल मैदानभन्दा बाहिर बल गयो भने अब त्यो बललाई पुनः हामीले खेल मैदानमा ल्याएर खेल्नुपर्ने हुन्छ। त्यसको लागि हामीलाई थ्रो इनको सिप चाहिन्छ। यो सिपमा बललाई भित्र फाल्नुपर्ने हुन्छ। ल यस्तो खालको सिपमा हामीले बललाई भित्र फाल्नुपर्ने हुन्छ। बललाई फाल्दा बल टाउकोमाथि राखेर खुट्टा नउचाली फाल्नुपर्छ। ल हेर्नुहोस् त, यहाँ टाउकोमाथि राखेर थ्रो इन गरिरहेको यो चित्र तपाईँहरूले देख्न सक्नुहुन्छ। ल ठ्याक्कै टाउकोमाथि बल राखेर खुट्टा नउचाली हामीले बललाई फाल्नुपर्ने हुन्छ है त। ल अब यहाँ ध्यान दिनुपर्ने, बुझ्नुपर्ने, सम्झनुपर्ने कुरा के छ भने बललाई फाल्दा दुवै हातको शक्ति बराबर लगाउनुपर्छ। बललाई हामीले फाल्दाखेरि, थ्रो इन गर्दाखेरि दुवै हातको शक्ति बराबर लगाउनुपर्छ। ल यति कुरा हामीले बुझ्नु पऱ्यो है त। अब अर्को छ पासिङ। ल हेर्नुहोस् त, अर्को फुटबलको सिप छ पासिङ। ल यो पनि सजिलो छ यसलाई बुझ्न। हेर्नुहोस् त, किकिङको सहायताबाट आफूले चाहेको ठाउँमा बल पठाउन सक्नु पासिङ हो। ल किक गरेर बललाई गोडाले हानेर आफूले चाहेको ठाउँमा चाहिँ त्यो बललाई पुर्याउन सक्ने जुन सिप छ त्यसलाई हामी पासिङ भनेर भन्छौँ है त। ल यो सिप अपनाउँदा लामो दूरी र छोटो दूरीका आधारमा किकिङको अन्दाज गरिन्छ। ल यो सिप अपनाउँदा हामीले लामो दूरी वा छोटो दूरीको आधारमा अब यो किकिङको अन्दाज गरिन्छ। ल अब कति दूरीमा पठाउनु पर्ने छ, एकदम लामो दूरीमा बललाई पठाउनु पर्ने हो कि छोटो दूरीमा बललाई पठाउनु पर्ने हो त्यही अन्दाजमा चाहिँ हामीले यो पासिङ गरिन्छ है त। ल र त्यही अनुसार आवश्यकता बमोजिम हामीले शक्ति लगाएर किकिङ गर्छौँ। ल कहाँनिर पुर्याउनु पर्ने छ, नजिकै पुर्याउने हो कि टाढा पुर्याउने हो कि बललाई, त्यही अनुसार चाहिँ हामीले आफ्नो शक्ति लगाएर किकिङ गर्छौँ। ल अब यसमा अर्को बुझ्नै पर्ने कुरा भनेको के छ भन्दा लामो पासिङ कार्यमा आफ्नो साथी दगुरेर बल भेट्टाउन सक्ने गरी अगाडि हानेर पठाइन्छ। ल हेर्नुहोस् त, लामो पास गर्दाखेरि चाहिँ आफ्नो साथी चाहिँ दगुरेर त्यो बललाई भेट्टाउन सक्ने गरी हामीले यो किकिङ गरेर पास गर्छौँ है त। ल आफ्नो गोडाले हानेर लामो दूरीमा आफ्नो साथी बसेको छ भने उसलाई चाहिँ
त्यो पास हामीले किकिङबाट सजिलै दिन सक्छौँ है त। ल अब त्यो दिएको पास चाहिँ दगुरेर आफ्नो साथीले त्यो बललाई चाहिँ प्राप्त गरोस्, हो त्यो तरिकाले हामीले पासिङ गर्छौँ। ल यो कुरा तपाईँहरूले बुझ्नु होला। अब अर्को सिप छ, हेर्नुहोस् त, यसमा बुझ्नुपर्ने भनेको स्क्रिनिङ एन्ड टर्निङ। ल स्क्रिनिङ एन्ड टर्निङ भन्छ, कस्तो खालको सिप हो त यो, त्यसकै बारेमा बुझौँ है। स्क्रिनिङ साँचो अर्थमा स्टामिना हो। ल खेलाडीको स्टामिनालाई हामी स्क्रिनिङ भन्छौँ। स्टामिना भनेको उसको शक्ति, सामर्थ्य। ल त्यसलाई हामी स्टामिना भन्छौँ है त। बल लिनबाट विपक्षीलाई आफ्नो शरीरले छेक्ने सिप नै स्क्रिनिङ हो। ल बल लिनबाट विपक्षीलाई आफ्नो शरीरले जुन छेक्ने सिप छ त्यसलाई हामी स्क्रिनिङ भनेर भन्छौँ है त। ट्रेनिङमा बल ट्र्यापिङ पछि वा साइडमा भएको बललाई फनक्क फर्केर ठिक विपरीत दिशामा किकिङ गरिन्छ। ल हेर्नुहोस् त, अब स्क्रिनिङ र टर्निङको हामीले चर्चा गर्दैछौँ। स्क्रिनिङको साँचो अर्थ चाहिँ स्टामिना हो, उसको ताकत, क्षमता हो, बल हो। र बल लिनबाट विपक्षीलाई आफ्नो शरीरले छेक्ने जुन सिप छ त्यसलाई हामी स्क्रिनिङ भनेर भन्छौँ। त्यसै गरी टर्निङमा चाहिँ बल जुन जब हामी ट्यापिङ गर्छौँ, बललाई हामी ट्याप गर्छौँ, बललाई रोक्छौँ, हो त्यो पछि साइडमा भएको बललाई फनक्क फर्केर विपरीत दिशामा किकिङ गरिन्छ। ल बललाई रोकेर फनक्क फर्केर ठिक विपरीत दिशामा हामीले किकिङ गर्छौँ। ल लचकता र चपलता भएको खेलाडीले यो सिप सजिलै प्रयोग गर्न सक्छ। लचकता र चपलता भएको खेलाडीले यो सिपलाई सजिलै प्रयोग गर्न सक्छ। ल यो कुरा हामीले बुझ्नु पर्यो है त। ल अब यो पछि भाइ बहिनीहरू, अब हामीले फुटबलका नियम, ल फुटबल खेलमा हुने नियमहरूको बारेमा बुझ्छौँ है त। फुटबल खेलका नियमहरू, ल हेर्नुहोस् त, पहिलो नियम के छ भन्दा व्यवस्थापन सम्बन्धी नियम। ल व्यवस्थापन सम्बन्धी नियम, ल कसरी चाहिँ व्यवस्थापन सम्बन्धी नियम हुने रहेछ त्यसलाई बुझौँ है। ल पहिलो काम के हुने रहेछ, फुटबल कम्तीमा 3वटा। ल 3वटा हामीलाई फुटबल चाहिने रहेछ फुटबल खेल्दाखेरि कम्तीमा, त्योभन्दा बढी जति भए पनि हुने हो। त्यसै गरी रेफ्रीका लागि सिटी, डटपेन, नोटबुक र सिक्का। ल रेफ्रीको लागि सिटी, डटपेन, नोटबुक र सिक्का। सिक्का चाहिँ टस गर्नको लागि। ल अब त्यसै गरी अर्को के चाहिने रहेछ भन्दा कर्नरका लागि जम्मा 4वटा झन्डा। ल कर्नर किक हान्नुपर्ने हुन्छ र कर्नर यस्तो हेर्नुहोस् त, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चित्रमा पनि छ कर्नर फ्ल्याग भनेर भनेको छ। ल त्यो कर्नरको लागि 4वटा झन्डा हामीलाई आवश्यक पर्ने रहेछ। त्यसै गरी नाप्नका लागि फिता। त्यस्तै गरी अर्को के चाहिने रहेछ भन्दाखेरि हावा हाल्ने पम्प 1 थान। ल फुटबलमा हावा हाल्ने जुन पम्प छ त्यो 1 थान। ल त्यस्तै गरी लाइन्स मेनका लागि 2टा झन्डा। ल लाइन्स मेनको लागि 2टा झन्डा। त्यस्तै लाइन चिन्हमा हामीले चुना लाउनु पर्ने हुन्छ, त्यसको लागि लाइन चिन्हको लागि चुना। ल यति कुरा चाहिँ हामीलाई आवश्यक पर्ने रहेछ। ल अब यो कुरा पछि भाइ बहिनीहरू, अब बलको तौल हेर्नुहोस् त, कत्रो खालको बल चाहिने रहेछ, कस्तो खालको बल र त्यसको तौल कति हुनुपर्ने रहेछ भन्दा 396 देखि 453 ग्राम। ल 396 ग्रामदेखि 453 ग्रामसम्मको बल चाहिने रहेछ। त्यसै गरी बलको गोलाइ कस्तो खालको, अब बल फुटबल भनेपछि जहिले पनि गोलो नै हुन्छ, त्यसको गोलाइ चाहिँ कति हुने रहेछ भन्दा 68 देखि 71 सेन्टिमिटर। ल त्यसै गरी अब पोलको उचाइ, फुटबल खेलमा जुन फुटबल पोस्ट हुन्छ, गोल पोस्ट हुन्छ, त्यसको उचाइ, ल त्यसको उचाइ कति हुनुपर्ने रहेछ भन्दा 2.44 मिटर। 2.44 मिटर। ल यसरी त्यो उचाइ हुनुपर्ने रहेछ। र त्यसै गरी त्यो पोस्टको लम्बाइ, त्यो गोल पोस्टको जुन लम्बाइ छ त्यो चाहिँ 7.32 मिटर हुनुपर्छ। ल यति कुरा हामीले बुझ्नु पर्यो है त। अब त्यसको लम्बाइ भन्ने बित्तिकै अब हाम्रो खेल मैदानको लम्बाइ भनेर बुझ्छौँ। ल
110 देखि 120 मिटर र चौडाइ 64 देखि 75 मिटर। ल यति चाहिँ हाम्रो खेल मैदानको लम्बाइ र चौडाइ हुने रहेछ। यति कुरा हामीले बुझ्नु पर्यो है त। ल अब यो पछि खेल सुरुवातको नियम। ल हामी यहाँ फुटबल खेलका नियमहरूको बारेमा चर्चा गर्दैछौँ। ल खेल सुरुवातको नियम, कसरी चाहिँ खेल सुरुवात हुने रहेछ त्यो कुरा हामी बुझौँ है त। ल हामीले पहिलो बुझ्नै पर्ने, यसमा जान्नै पर्ने कुरा के छ भन्दाखेरि खेलको सुरुवात गर्न दुवै पक्षका टोली नेता सामु गोला प्रथा गरी रेफ्रीले गोला जित्ने पक्षलाई गोलपोस्ट साइड वा किक अफ खेल सुरु गर्ने अवसर छान्न लगाउनुपर्छ। ल हेर्नुहोस् त, अब खेल सुरु गर्न अगाडि हामीले टस गर्छौँ। हो, रेफ्रीले गोला प्रथा अर्थात् टस गर्छ र जसले टस जित्छ त्यसले चाहिँ उसले आफ्नो खेल्ने साइड छान्न पाउँछ र किक अफ जुन खेल छ त्यसलाई उसले छान्न पाउँछ। त्यो कुरा हामीले हेर्छौँ है त। ल अब त्यस्तै गरी खेल सुरु गर्न दुवै पक्षका खेलाडीहरू आफ्नो साइडको निर्धारित स्थानमा उभिएर बललाई मैदानको मध्यभागमा राख्नुपर्छ। ल यसरी एकातिर एउटा पक्ष छ, अर्कोतिर अर्को पक्ष छ। त्यो गर्दाखेरि यहाँ खेलाडीहरू यसरी मैदानमा बस्छन्। हो, त्यो मैदानमा बसिसकेपछि आफ्नो क्षेत्रमा बसिसकेपछि अब उभिएर बललाई मैदानको मध्यभागमा यहाँनिर बिचमा यहाँ बल राख्नुपर्छ है त। ल अब त्यसपछि के हुन्छ भन्दा रेफ्रीले सबै खेलाडीहरूको स्थान ठिक छ भन्ने सङ्केत पाउनासाथ सिटी बजाई इसारा गर्छ। ल सबैजना आफ्नो ठाउँमा छन् भन्ने थाहा पाएर रेफ्रीले सिटी बजाइदिन्छ। खेल सुरु गर्न अवसर पाउने पक्षले किक अफ गरी खेल प्रारम्भ गर्दछ। ल खेल सुरु गर्न अवसर पाउने जुन पक्ष छ त्यसले चाहिँ किक अफ गरी खेल प्रारम्भ गर्दछ। त्यस्तै गरी हेर्नुहोस् त, अब प्रत्येक गोल भएको बेला बललाई सेन्टरमा राखेर चलाउनुपर्छ। ल यो कुरा पनि हामीले बुझ्नु पर्यो है त। प्रत्येकचोटि अब गोल हुने बित्तिकै हामीले बललाई सेन्टरमा राखेर चलाउनुपर्छ। यति बेला खेलको सुरु गोल खाने पक्षबाट गरिन्छ। ल प्रत्येक पटक गोल हुने बित्तिकै बललाई सेन्टरमा राखेर खेलिन्छ र त्यति बेला त्यो खेलको सुरु चाहिँ कसले गर्छ भन्दाखेरि जसले चाहिँ गोल खाएको छ हो त्यो पक्षले गर्छ। ल त्यस्तै अर्को के कुरा यसमा बुझ्नुपर्छ भने गोल लाइनबाट विपक्षीले बाहिर पठाएको बललाई गोल क्षेत्रभित्र राखी हानेर खेल सुरु गरिन्छ। ल गोल लाइनबाट विपक्षीले बाहिर पठाएको बल छ त्यसलाई गोल क्षेत्रभित्र राखेर हानी हामीले खेल सुरु गरिन्छ। गोल लाइनबाट विपक्षीले बाहिर पठाएको बललाई गोल क्षेत्रभित्र राखेर हानेर बललाई अथवा खेललाई सुरु गरिन्छ। ल अब यति कुरा हामीले केमा बुझ्नु पर्यो, खेल सुरुवातको नियममा बुझ्नु पर्यो। अब खेल क्रममा पालना गर्नुपर्ने नियम। ल अब खेल्दाखेरि चाहिँ कस्तो खालको नियमहरू पालना गर्नुपर्छ त्यसको बारेमा बुझौँ है त। ल खेल क्रममा पालना गर्नुपर्ने नियम। ल अब पहिलो नियम के रहेछ भन्दा यो खेलमा गोलकिपर बाहेक अरू खेलाडीहरूलाई चाहिँ बललाई समात्ने अधिकार हुँदैन। ल यो खेलमा गोलकिपर बाहेक अरू खेलाडीहरूले बललाई हातले छुनु हुँदैन। हातले छोएमा ह्यान्ड भएको गल्ती मानिन्छ। ल यसरी खेल खेल्दाखेरि हातले चाहिँ खेलाडीको हातले बललाई छोयो भने त्यसलाई हामीले ह्यान्ड भएको भनेर भन्छौँ है त। ल बललाई रोकी सोही स्थानबाट अर्को पक्षमा अथवा अर्को पक्षले त्यो बललाई हाने सुरु गर्छ है त। ल बललाई हामीले रोक्छौँ, त्यसरी ह्यान्ड भयो भने बललाई रोक्छौँ र सोही स्थानबाट अर्को पक्षले बललाई हानेर खेल सुरु गर्छ। ल अब अर्को के कुरा हामीले ख्याल गर्नुपर्छ भने खेल क्रममा खेलाडीहरूले खेल खेल्दा कुनै किसिमको धक्का, त्यसै गरी छिड्की वा घातक चिज प्रयोग गर्न पाइँदैन। यसो गरेमा गल्ती मानिनेछ। ल हेर्नुहोस् त, खेल खेल्दाखेरि कुनै पनि किसिमको धक्का लाउन पाइँदैन, त्यसै गरी छिड्की र घातक चिज चाहिँ प्रयोग गर्न पाइँदैन। यसो गरेमा गल्ती भएको मानिन्छ। ल त्यसै गरी अर्को साधारणतया नियत बसका गल्तीको विरुद्धमा सिधा प्रहार गर्न लगाइन्छ भने
पेनाल्टी एरिया अथवा डी एरियाभित्र त्यस प्रकारको फाउल भएमा पेनाल्टी किक हान्न लगाइन्छ। ल अब हेर्नुहोस् त, साधारणतया नियतवश कहिलेकाहीँ गल्ती हुँदाखेरि खेल्दाखेरि धक्कामुक्की हुन्छ हो, त्यो हुँदाखेरि चाहिँ सिधा प्रहार गर्न लगाइन्छ, बललाई सिधा प्रहार गर्न लगाइन्छ भने यदि त्यो त्यस्तो खालको नियतवशका गल्तीहरू छिर्की हान्ने, धक्का दिने हो, यस्ता खालको कुराहरू चाहिँ पेनाल्टी एरिया अथवा डी एरिया भन्ने हुन्छ फुटबलको, त्यो एरियाभित्र चाहिँ त्यो क्षेत्रभित्र चाहिँ यदि फाउल भएको अवस्थामा चाहिँ सिधै पेनाल्टी किक हान्न लगाइन्छ। तर नियतवश नभएको गल्तीमा इन्डाइरेक्ट किक हान्न लगाइन्छ। ल हेर्नुहोस् त, नियतवश नभएको गल्तीमा इन्डाइरेक्ट किक हान्न लगाइन्छ। ल त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। अब अर्को कुरा यसमा खेल्दाखेरि के कुरामा ध्यान दिनुपर्छ, के नियम छ भने खेलको सिलसिलामा बल साइड लाइनबाट बाहिर गएमा बल बाहिर पठाउने पक्षको ठिक विपक्षले पुनः बललाई दुई हातले समाती थ्रो इन गरी खेल सञ्चालन गरिन्छ। ल अब खेल खेल्ने सिलसिलामा बल चाहिँ यदि साइड लाइनबाट बाहिर गयो भने बल बाहिर पठाउने जुन पक्ष छ हो, त्यो पक्षको ठिक विपक्ष अर्को पक्षले, ल ए भन्ने पक्षले बल चाहिँ साइड लाइनबाट बाहिर पठायो भने अर्को बी भन्ने पक्ष जुन छ विपक्षको रूपमा, त्यसले चाहिँ बललाई दुई हातले समातेर थ्रो इन गरी खेललाई सञ्चालन गर्छ। ल त्यसै गरी अर्को यसमा बुझ्नै पर्ने कुरा भनेको मध्यन्तरपछि साइड चेन्ज गर्ने र सुरुमा बल चलाउनेको विपक्षले किक अफ गर्ने गर्छ। ल मध्यन्तरपछि जब खाजा खाने छुट्टी हुन्छ, सानो ब्रेक हुन्छ हो, त्यो ब्रेकपछि जसले साइड चेन्ज गर्ने र सुरुमा बल चलाउनेले विपक्षीको अर्थात् विपक्षीले किक अफ गर्ने गर्छ। ल त्यो कुरा हामीले बुझ्नुपर्छ है त। जब मध्यन्तर हुन्छ, मध्यन्तरपछि साइड चेन्ज गर्ने र सुरुमा बल चलाउनेको विपक्षले किक अफ गर्ने गर्छ। ल त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। अब त्यसपछि अर्को के नियम छ भन्दाखेरि खेलको सिलसिलामा खेलाडीहरूले आफ्नै गोलपोस्ट लाइन बाहिर बल पठाएमा विपक्षीले कर्नर किक हान्ने गर्छ। ल हेर्नुहोस् त, खेलको सिलसिलामा अब आफ्नै गोलपोस्टतिर चाहिँ खेलाडीले बल पठायो भने हो, त्यो खेलाडीको ठ्याक्कै विपक्षीले चाहिँ के गर्छ, कर्नर किक हान्ने गर्छ। यसरी कर्नर किक हान्दा बल दायाँ वा बायाँ जहाँबाट बाहिर गएको त्यसैपट्टिको कर्नरबाट बललाई हानिन्छ। ल कर्नर किक कहाँबाट हानिनु रहेछ भन्दाखेरि अब जतापट्टिबाट यो गोलपोस्ट हुन्छ, यो गोलपोस्टको यतापट्टिबाट बल बाहिर गएको छ भने हामीले यतैपट्टिबाट कर्नर किक हान्छौँ, यतापट्टिबाट गएको छ भने यतापट्टिको कर्नरबाट बललाई हान्छौँ है त। ल त्यो कुरा हामीले बुझ्नु पऱ्यो। अब यो पछि अर्को नियम छ समयको नियम। ल समयको नियम, ल हेर्नुहोस् त, फुटबल खेलमा समयको नियम। ल अब कसरी के कति समय हुन्छ त्यसकै बारेमा बुझौँ है त। ल पहिलो छ हेर्नुहोस् त, खेलको समय 90 मिनटको राखिएको हुन्छ भने हाफ टाइमको समय 15 मिनटको छुट्याइएको हुन्छ। ल हेर्नुहोस् त, खेलको समय हामीले जुन खेल खेल्छौँ त्यो 90 मिनटको हुन्छ। फुटबल 90 मिनट खेलिन्छ र त्यसमा हाफ टाइम हुन्छ। हाफ टाइम भनेको मध्यन्तर हुन्छ, मध्यन्तर चाहिँ 15 मिनटको हुन्छ, 15 मिनटको छुट्याइएको हुन्छ। ल त्यो कुरा तपाईँहरूले याद गर्नु होला है। अब त्यसै गरी निश्चित समयभित्र पनि हारजितको टुङ्गो लागेन भने 15-15 मिनट गरी जम्मा 30 मिनट थप समय प्रदान गरिन्छ। ल हेर्नुहोस् त, एउटा निश्चित समयभित्र पनि हामीले हारजितको टुङ्गो लगाउन सकेनौँ भने 15-15 मिनट गरी जम्मा 30 मिनट थप समय प्रदान गरिन्छ। ल एउटा निश्चित समय 90 मिनटभित्र हारजितको टुङ्गो लागेन भने 15-15 मिनट गरी जम्मा 30 मिनटको समय थप गरिन्छ। पहिलो चरणको 15 मिनटमा पनि निर्णय नभएमा दोस्रो चरणको 15 मिनट थप गरिन्छ। ल पहिला 15 मिनट थप गर्ने रहेछन्, त्यसमा कसैले गोल गर्यो भने गर्यो, गरेन भने फेरि 15 मिनट हामीले थप्ने रहेछौँ। तर समय थप्दा पनि कुनै किसिमको गोल भएन वा बराबर भएमा भने हामीले टाई ब्रेकर गरिन्छ। ल हेर्नुहोस् त, यदि समय थप्दा पनि कुनै किसिमको गोल भएन वा बराबर भयो भने टाई ब्रेकर गरिन्छ। अब टाई ब्रेकरमा के हुन्छ भन्दाखेरि हेर्नुहोस् त, यसमा
दुवै समूहलाई पालैपालो 5-5 पटक पेनाल्टी हान्न लगाइन्छ। ल हेर्नुहोस् त, यसमा दुवै समूहलाई पालैपालो 5-5 पटक पेनाल्टी हान्न लगाइन्छ। ल यो टाई ब्रेकरमा के हुने रहेछ भन्दा 5-5 पटक पेनाल्टी हान्न पाइने रहेछ। ल यसबाट पनि निर्णय गर्न नसके एक किक हानेर अन्तिम निर्णय गरिन्छ। ल यसबाट पनि निर्णय गर्न सकिएन भने एक किक हानेर हामीले अन्तिम निर्णय गरिन्छ। यसबाट पनि अन्तिम निर्णय नभएमा दुवै पक्षको सहमतिमा सिक्का फालेर कोइन टस अर्थात् सिक्का फाल्ने काम भन्छौँ हो, त्यो गरेर हार जितको टुङ्गो लगाउन सकिन्छ। ल यसरी 5-5 पटक पेनाल्टी हान्न लगाइन्छ। त्यो गर्दा पनि अब अन्तिम निर्णय हुन सकेन, कसले जित्यो कसले हार्यो त्यो थाहा भएन। दुवै पेनाल्टीमा दुवै पक्षको उति नै गोल भयो भने अब फेरि अर्को एक किक हान्न लगाइन्छ र त्यो एक किकमा पनि गोल भएन भने अब अन्तिम निर्णयमा पुग्नको लागि दुई पक्षको खेलाडी र खेलाडीको जुन कप्तान हुन्छ तिनीहरूलाई राखेर सिक्का फालिन्छ, कोइन टस गरिन्छ र हार जितको हामी टुङ्गो लगाउन सक्छौँ है त। ल त्यो कुरा तपाईँहरूले बुझ्नु पर्यो। अब यो नियम नकआउट प्रतियोगितामा मात्र प्रयोग हुन्छ। ल यो चाहिँ सम्झनु पर्यो है, यो नियम चाहिँ कहाँ मात्र प्रयोग हुने रहेछ, नकआउट प्रतियोगितामा मात्र प्रयोग हुन्छ। ल यो कुरा तपाईँहरूले बुझ्नु पर्यो। अब अर्को छ थ्रो इनको नियम। ल अर्को छ थ्रो इनको नियम। ल अब यसमा के हुन्छ हेरौँ है त। अब यहाँ बुझ्नै पर्ने कुरा भनेको यसरी थ्रो इन गर्दा खेलाडीले दुई हातले बल समाउनुपर्छ जहिले पनि। अब जब साइड लाइनबाट बल बाहिर जान्छ त्यति बेला हामीले थ्रो इन गर्नुपर्ने हुन्छ। त्यो थ्रो इन गर्दाखेरि जहिले पनि दुई हातले बललाई समाउनुपर्छ र बल जहिले पनि टाउको माथि पछाडिसम्म लगेर मात्र फ्याँक्नुपर्छ। बललाई हामीले जहिले पनि टाउको माथि पछाडिसम्म लगेर मात्र फ्याँक्नुपर्छ। यस्तै गरी यसरी बल फ्याँकेको बेला साइड लाइनमा छुने या खुट्टा उठाउने गर्नु हुँदैन। ल यसरी बल फ्याँक्ने बेलामा साइड लाइनमा छुने जुन लाइन हुन्छ हो त्यो लाइनमा छुने अथवा खुट्टा उठाउने काम चाहिँ हामीले गर्नुहुन्न। ल त्यो कुरा हामीले बुझ्नुपर्छ है भाइ बहिनीहरू। त्यसो भएमा विपक्षीले जुन फ्याँकेको बल छ बाहिर हो त्यो हामीले अब के गर्छौँ, थ्रो इन गर्छौँ। थ्रो इन गर्दाखेरि चाहिँ हामीले के गर्नुपर्ने रहेछ भन्दा टाउको माथिबाट बल फाल्ने पर्ने रहेछ र बल फ्याँक्दाखेरि साइड लाइनमा छुने वा खुट्टा उठाउने काम गर्नु नहुने रहेछ। त्यो गरियो भने विपक्षीले फ्याँक्ने पालो पाउँछ, उसले चाहिँ विपक्षीले त्यो बललाई फ्याँक्ने अवसर पाउँछ है त। ल त्यसको त्यो बुझ्नु होला। याद रहोस् थ्रो इन गर्दा गोलकिपरलाई पनि पास गर्न सकिन्छ। ल थ्रो इन गर्दाखेरि हामीले गोलकिपरलाई पनि पास गर्न सकिन्छ है त। ल त्यस्तै गरी अरू बेला खुट्टाले हानेर आफ्नै पक्षकाले पास गरेको बल समाउन पाइँदैन। ल अरू बेला चाहिँ अब खुट्टाले हानेर आफ्नै पक्षको मान्छेले त्यो पास गरेको बललाई समाउन पाइँदैन, त्यो गोलकिपरले मात्र समाउन सक्छ है त। ल त्यो कुरा हामीले बुझ्नुपर्छ। अब अर्को नियम के छ भने अफसाइडको नियम। ल अफसाइडको नियम, ल के हो त यो अफसाइड, कस्तो खालको नियम हुन्छ यसमा त्यसलाई बुझौँ है त। ल हेर्नुहोस् त, आक्रामक खेलाडी विपक्षीको कोर्टमा अन्तिम रक्षकभन्दा पछाडि बिना बल गएमा अफसाइड मानिन्छ। ल एउटा विपक्षीको एउटा क्षेत्र हुन्छ जहाँ चाहिँ के हुन्छ भन्दा अन्तिम रक्षकभन्दा पछाडि चाहिँ हामी बिना गोल नै पुग्यौँ। त्यहाँ विपक्षीको त्यो क्षेत्रमा हामीले गोल हान्नको लागि बिना बल नै त्यहाँ पुग्यौँ भने त्यतिखेर अफसाइड भएको मानिन्छ है त। बल लिएर गयो भने अफसाइड मानिन्न र बल बिना नै हामी विपक्षीको कोर्टको अन्तिम जुन रक्षक अर्थात् रेखा हुन्छ त्यो पछाडि बिना बल गयौँ भने त्यसलाई अफसाइड मानिन्छ है त। यस्तो अवस्थामा सजाय स्वरूप डाइरेक्ट फ्री किक दिइन्छ। यस्तो अवस्थामा सजाय स्वरूप डाइरेक्ट फ्री किक दिइन्छ। तर कर्नर किक, गोल किक, थ्रो इन तथा रेफ्रीले झारेको बल सिधा पास भएमा
अफ साइडको नियम लागु हुँदैन। ल कर्नर किक, त्यसै गरी गोल किक, थ्रो इन र रेफ्रीले झारेको जुन बल छ हो त्यो सिधा पास पाएमा अफ साइडको नियम लागु हुँदैन है त। ल त्यति बेला गोल किक हानेको छ अथवा कर्नर किक हानेको छ, थ्रो इन गरिरहेछ अथवा रेफ्रीले झारेको जुन बल छ हो त्यसलाई सिधा पास पाएमा अफ साइडको नियम चाहिँ लागु हुँदैन। ल त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। ल अब अर्को कुरा यसमा के बुझ्नुपर्छ भने फुटबल खेल खेल्ने तरिका। ल कसरी चाहिँ फुटबल खेल खेलिन्छ त त्यसकै बारेमा हामी छलफल गरौँ है। ल हेर्नुहोस् त, अब सुरुमा के हुन्छ, कसरी फुटबल खेल हामीले खेल्ने रहेछौँ त्यसलाई बुझौँ। अब कसरी सुरु हुन्छ त फुटबल खेल भन्दाखेरि खेलको सुरुवात गर्न दुवै पक्षका टोली नेता सामु टस गरी रेफ्रीले जित्ने पक्षलाई पोल साइड वा खेल सुरु गर्ने अवसर छान्न दिन्छ। ल हेर्नुहोस् त, सुरुमा के हुने रहेछ, दुवै पक्षको ए भन्ने समूह र बी भन्ने पक्षको टोली नेता आउने रहेछन् र टोली नेता आइसकेपछि यहाँ रेफ्रीले टस गर्छ, सिक्काले टस गर्छ र त्यो टस जसले जित्छ हो त्यो पक्षलाई पोल साइड वा खेल सुरु गर्ने अवसर दिन्छ। ल कतापट्टि ऊ बस्ने, कुन साइड बस्ने र त्यो बललाई सुरु गर्ने अवसर उसले दिन्छ। दुवै पक्षका खेलाडीहरू आफ्नो स्थानमा रहेपछि रेफ्रीले सबै खेलाडीहरूको स्थान ठिक छ भन्ने सङ्केत पाउनसाथ सिटी बजाई इसारा गर्छ र पालो पट्टिका एक खेलाडीले सेन्टरको फुटबललाई हानेर खेल सुरु गरिन्छ। ल हेर्नुहोस् त, कति सजिलो कुरा छ। ल तपाईँहरूले बुझिसक्नु भयो कसरी चाहिँ फुटबलको खेल सुरु हुने रहेछ। ल अब अर्को कुरा यसमा के बुझ्नु पऱ्यो भने प्रत्येक पटक गोल भएको बेला बललाई सेन्टरबाट सुरुवात गरिन्छ। ल प्रत्येक पटक जब गोल हुन्छ, एक पक्षले गोल गर्छ, त्यसपछि सेन्टरबाट जुन बिचबाट मात्रै त्यो फेरि खेलको सुरुवात हुन्छ है त। ल गोलकिपर बाहेक अरू खेलाडीहरूले बललाई हातले छुन पाउँदैन। ल गोलकिपर बाहेक अन्य कुनै पनि खेलाडीले बललाई हातले छुन पाउँदैन। हातले छोएमा गल्ती मानिन्छ। यस्तो अवस्थामा बललाई रोकी सोही स्थानबाट अर्को पक्षले खुट्टाले हानेर बल अथवा खेल सुरु गर्नुपर्छ। ल अब यसरी गोलकिपर बाहेक अरूले हातले बललाई छोयो भने गल्ती मानिन्छ है त, त्यो कुरा बुझ्नु होला। अब यस्तो अवस्थामा बललाई हामीले रोकेर हो त्यही स्थानबाट जहाँबाट हातले छोएको छ खेलाडीले हो त्यही स्थानबाट अर्को पक्षले चाहिँ अब त्यो बललाई खुट्टाले हानेर खेल सुरु गर्नुपर्छ। ल अर्को कुरा यसमा के बुझ्नुपर्छ भने भाइ बहिनीहरू, खेलाडीहरूले खेल खेल्दा कुनै किसिमको धक्का, छिड्के वा घातक प्रहार गरेमा गल्ती मानिन्छ। साधारणतया नियतवश गल्ती गरेको अवस्थामा सिधा प्रहार गर्न लगाइन्छ भने पेनाल्टी एरिया अथवा डी एरियाभित्र त्यस प्रकारको गल्ती भएमा पेनाल्टी किक हान्न दिइन्छ। ल साधारण तरिकाको नियतवश गल्ती भएको छ भने हामीले के गर्ने रहेछौँ, सिधा प्रहार बललाई हान्न लगाउने रहेछौँ। यदि पेनाल्टी अथवा डी एरियामा चाहिँ त्यस्तो प्रकारको गल्ती भएको रहेछ भने सिधै पेनाल्टी किक हान्न दिइन्छ। ल तर नियतवश नभएको गल्तीलाई इन्डाइरेक्ट किक हान्न लगाइन्छ। ल यो कुरा हामीले बुझ्नु पऱ्यो है त। अब अर्को कुरा यही खेलको सिलसिलामा के हुन्छ भन्दा खेलको सिलसिलामा बल साइड लाइनबाट बाहिर गएमा बल बाहिर पठाउने पक्षको ठ्याक्कै विपक्षको टिमका कुनै एक खेलाडीले पुनः बललाई दुई हातले समाती थ्रो इन गरी खेल सञ्चालन गरिन्छ। ल थ्रो इन गर्दा खेलाडीले दुई हातले बल समाउनुपर्छ। थ्रो इन गर्दाखेरि खेलाडीले दुई हातले बल समाउनुपर्छ र बल जहिले पनि टाउको माथि पछाडिसम्म लगाएर मात्र फ्याँक्नुपर्छ। थ्रो इन गर्दाखेरि जहिले पनि हामीले दुई हातले बल समाउनु पर्ने रहेछ र बललाई चाहिँ आफ्नो टाउकोभन्दा माथि पछाडिसम्म लगेर मात्रै फ्याँक्नुपर्छ। यसरी बल फ्याँकेको बेला साइड लाइनमा छुने वा खुट्टा उठाउने गर्नुहुन्न। ल यसरी बल थ्रो इन गर्दाखेरि हामीले चाहिँ के गर्नु हुँदैन रहेछ, साइड लाइनमा छुनुहुन्न रहेछ र खुट्टा उठाउने काम पनि गर्न नहुने रहेछ।
त्यसो भएमा विपक्षीलाई बल फ्याँक्न दिइन्छ। यदि साइड लाइनमा हामीले थ्रो इन गर्दाखेरि छोयौँ अथवा खुट्टा उठायौँ भने हाम्रो विपक्षीले चाहिँ त्यो बल फ्याँक्ने मौका पाउने रहेछ है त। ल बल अब अर्को कुरा के बुझ्नु पऱ्यो भने बल पुग्नु अघि विपक्षीको कोर्टमा पक्षका खेलाडीहरू अघि बढेमा अफ साइड लिइन्छ। ल बल पुग्नु अगाडि नै विपक्षीको कोर्ट नजिक चाहिँ अथवा खेल मैदान नजिक चाहिँ खेलाडीहरू पुग्यो भने त्यति बेला चाहिँ अफ साइड मानिने रहेछ त्यसलाई। त्यस्तो बेला विपक्षीले सोही स्थानबाट बललाई हानेर खेल सुरु गर्नुपर्छ। त्यस्तो बेलामा विपक्षीले चाहिँ सोही स्थानबाट बललाई हानेर हामीले खेल सुरु गर्नुपर्ने हुन्छ। तर कर्नर किक, गोल किक, थ्रो इन तथा रेफ्रीले झारेको बल सिधा पास पाएमा अफ साइडको नियम लागू हुँदैन। ल यो कुरा तपाईँहरूले बुझ्नु होला है। अब खेलको सिलसिलामा खेलाडीहरूले आफ्नै गोलपोस्ट लाइन बाहिर बल पठाएमा विपक्षीले कर्नर किक हान्छ। ल हेर्नुहोस् त, खेल खेलिरहेको बेलामा खेलाडीहरूले आफ्नै गोलपोस्ट जुन नजिक छ हो त्यही लाइनमा बल बाहिर पठायो भने त्यति बेला विपक्षीले कर्नर किक पाउँछ। यसरी कर्नर किक हान्दाखेरि बल दायाँ वा बायाँ कतापट्टिबाट गएको हो त्यतैपट्टिबाट चाहिँ कर्नर किक चाहिँ हामीले हान्ने रहेछौँ। ल त्यो कुरा हामीले बुझ्नु पऱ्यो है। अब जतापट्टिबाट चाहिँ बल दायाँ अथवा बायाँ गएको हो त्यहीँपट्टिबाट चाहिँ हामीले कर्नर किक पाउने रहेछौँ, हान्न पाउने रहेछौँ। ल अब अर्को कुरा के बुझ्नु होला भने खेलको समय 90 मिनटको हुन्छ। फुटबलमा 45 मिनटमा मध्यान्तर हुन्छ भने मध्यान्तरको समय 10 देखि 15 मिनटको हुन्छ है त। ल मध्यान्तरपछि साइड परिवर्तन गर्ने र सुरुमा बल चलाउनेको ठिक विपक्षी टिमले अबको बल चलाउने पालो पाउँछ। ल सुरुमा जसले बल चलाएको थियो खेल सुरु हुँदा ठ्याक्कै त्यसको विपक्षीले चाहिँ बल चलाउन पाउँछ है त। ल त्यसै गरी साइड पनि परिवर्तन हुन्छ। यसरी ए साइड यतातिर होइन सुरुमा बसेको थियो, बी साइड यता बसेको थियो भने अब ठ्याक्कै त्यसको उल्टो बी साइड यतापट्टि बस्छ, ए साइड यतापट्टि बस्छ। अब सुरुमा एले बल चलाएको थियो भने अब चाहिँ बीले बल चलाउन पाउँछ है त। ल त्यही भन्न खोजेको है त। ल निश्चित समयभित्र पनि हारजितको टुङ्गो लागेन भने 15-15 मिनट गरी जम्मा 30 मिनटको समय थप गरिन्छ। ल हेर्नुहोस् त, अब 90 मिनटमा गोल भएन भने 15 मिनट थप छ। त्यो 15 मिनटमा नि फेरि गोल भएन भने अर्को 15 मिनट थप छ। त्यो गरी 30 मिनटको समय थप छ। ल अब पहिलो चरणको 15 मिनटमा पनि निर्णय नभएमा दोस्रो चरणको 15 मिनट थप गरिन्छ। तर समय थप्दा कुनै किसिमको गोल भएन भने टाई ब्रेक भएको मानिन्छ। ल टाई ब्रेक भएको मानिन्छ अर्थात् दुवैको उति चाहिँ भनेर मानिन्छ है त। दुवैको उति कसैले नि गोल नगरेको मानिन्छ अथवा उति गोल गरेको मानिन्छ है त। अब यस्तो अवस्थामा 5-5 पटक पेनाल्टी किक हान्न पाइन्छ। ल अब यो अवस्थामा 5-5 पटक पेनाल्टी किक हान्न पाइन्छ। यसबाट पनि अन्तिम निर्णय नभएमा अथवा टुङ्गो नभएसम्म एक किक हान्ने मौका दिइन्छ। ल 5-5 पटक पेनाल्टी हान्दा भने अब अन्तिम निर्णय भएन भने फेरि एक पटक चाहिँ किक हान्ने मौका दिइन्छ। यस्तो नियम नकआउट प्रतियोगितामा मात्र प्रयोग गरिन्छ। ल यस्तो खालको नियम नकआउट प्रतियोगितामा मात्र प्रयोग गरिन्छ। ल अब हामीले यसमा बुझ्नुपर्ने अर्को कुरा के छ भने फुटबल खेलमा खेलको रणनीति। ल खेल रणनीति कसरी हुने रहेछ त्यसकै बारेमा बुझौँ है त। ल फुटबल खेलका क्रममा विभिन्न किसिमका हामीले रणनीतिहरू बनाउन सकिन्छ। ल फुटबल खेल्दाखेरि हामीले विभिन्न किसिमको रणनीतिहरू बनाउन सकिन्छ। पक्ष र विपक्षको स्थिति हेरेर आफ्नो टिमलाई सहजता मिल्ने गरी खेल रणनीति बनाइने चलन छ। ल आफ्नो पक्ष र विपक्षको स्थिति हेरेर आफ्नो टिमलाई सहजता मिल्ने गरी खेलको रणनीति बनाइन्छ। ल आफ्नो पक्ष र विपक्षको स्थिति कस्तो छ त त्यही हेरेर आफ्नो टिमलाई सहजता हुने गरी हामीले खेलको रणनीति बनाउने रहेछौँ। हिजोआज यस खेलमा प्रचलित रणनीति भनेको खेलाडीको पोजिसन फर्मेसनमा 3-3-4, 4-2-4, 5-2-3, 4-4-2, 2-2-4 या 2-5-3 रहेर खेल्नु हो। ल हेर्नुहोस् त, पोजिसन खेलाडीहरू कहाँ बसेका छन् त्यही अनुसार
चाहिँ रणनीति तयार हुन्छ। कस्तो खेलाडी अगाडि बसेको छ, कस्तो पछाडि बसेको छ, कुन खेलाडी बिचमा बसेको छ, त्यही अनुसार खेलाडीको फेरबदल। ल त्यो फेरबदल गर्दा 3-3-4, 4-2-4 हो, यसरी चाहिँ खेलाडीहरूलाई उनीहरूको पोजिसनलाई हामीले बदल्न सक्ने रहेछौँ। ल अब यस प्रकारको फर्मेसन रक्षात्मक रणनीति वा आक्रामक रणनीतिमध्ये कुन अपनाउने हो त्यो आधारमा लागू हुन्छ। ल कस्तो खालको खेल खेल्ने हो, आक्रामक खेल खेल्ने हो, गोल जसरी हुन्छ गर्ने खालको, अथवा रक्षात्मक खेल खेल्ने हो, आफ्नो गोल पोस्टतिर आएको बललाई रोक्ने हो, अथवा आक्रामक आफूले बल लगाएर गोल अरूको विपक्षीको गोल पोस्टमा बल छिराउने त्यस्तो खालको खेल खेल्ने हो। त्यो चाहिँ कस्तो खालको हामीले रणनीति अपनाउने हो खेलको अवस्था हेरेर त्यसको हामीले निर्णय गर्छौँ है त। ल अब अर्को कुरा हेर्नुहोस् त, यहाँ बुझ्नै पर्ने भनेको शारीरिक शिक्षाको कक्षामा फुटबलका सिप तालिम गर्ने तरिका। ल शारीरिक शिक्षा अन्तर्गत हामीले यहाँ खेलको बारेमा चर्चा गर्दैछौँ, त्यसमा पनि फुटबलको। अब त्यही फुटबलको सिप चाहिँ कसरी हामी अभ्यास गर्न सक्छौँ त हाम्रो विद्यालयमा। ल त्यसकै बारेमा यहाँ बताइएको छ। ल अब कसरी त्यो फुटबल खेल खेल्ने रहेछ तपाईँहरूले आफ्नो विद्यालयमा, त्यसकै बारेमा हामी बुझौँ है त। हेर्नुहोस् त, सिप तालिममा सहभागी हुँदा 3 चरणलाई हामीले मुख्य रूपमा ख्याल गर्नुपर्ने हुन्छ। ल सिप तालिममा सहभागी हुँदा पहिलो के गर्न सकिन्छ भन्दा भाइ बहिनीहरू, जिउ तताउने कसरतको तालिम। ल सुरुमा हामीले जिउ तताउने कसरत छ त्यसको तालिम गर्नु पऱ्यो। त्यसै गरी अर्को मुख्य सिपको तालिम, त्यसै गरी अर्को मुख्य सिपको तालिम, त्यसै गरी अर्को जिउ चिस्याउने कसरतको तालिम, जिउ चिस्याउने कसरतको तालिम। ल अब सुरुमा हेर्नुहोस् त, जिउ तताउने कसरतको तालिम। ल कसरी गर्न सकिन्छ जिउ तताउने कसरतको तालिम, त्यसलाई हामी बुझौँ। ल अब तपाईँहरूले विद्यालयमा यसको अभ्यास सजिलै गर्न सक्नुहुन्छ है भाइ बहिनीहरू, र तपाईँहरूकै अभ्यासको लागि यो कुराहरू अब यहाँ म चर्चा गरिरहेको छु। र आफ्नो कक्षा शिक्षक, स्वास्थ्य तथा शारीरिक शिक्षाको जो शिक्षक हुनुहुन्छ, विषय शिक्षक हो, उहाँहरूसँग तपाईँहरूले अब यस्तो खालको जुन कसरत छ त्यसको अभ्यास गर्न सक्नुहुन्छ। र उहाँकै निर्देशनमा यो फुटबल खेलको जुन सिपहरू छ त्यसको पनि तपाईँहरूले अभ्यास गर्न सक्नुहुन्छ है त। ल अब यस प्रकारको तालिम गर्दा हामीले अनुशासित भएर समूहमा सहभागी हुनुपर्छ। ल सबैजना कक्षाको जतिजना तपाईँहरू हुनुहुन्छ एकदम अनुशासित भएर त्यो समूहमा सहभागी हुनुपर्छ। कक्षा सङ्गठनलाई व्यवस्थित बनाउन मैदानका अथवा मैदानमा जाँदाखेरि ताँतीबद्ध भएर अगाडि बढ्नुपर्छ। ल कक्षा जुन सङ्गठन छ त्यसलाई एकदम व्यवस्थित बनाउन हामीले सुरुमा मैदानमा छिर्दाखेरि नै ताँती बनाएर एउटा ताँती भएर अगाडि बढ्नुपर्छ। कसरत गर्नु अगाडि पङ्क्तिबद्ध भएर रोल कल गर्नु बेस हुन्छ। ल कसरत गर्नु अगाडि पङ्क्तिबद्ध भएर हामीले रोल कल गर्नु बेस हुन्छ। त्यसैले विशेष सिपलाई ध्यानमा राखेर जिउ तताउने कसरतमा संलग्न हुनुपर्छ। त्यसैले विशेष सिपलाई हामीले ध्यानमा राखेर जिउ तताउने कसरतमा हामी संलग्न हुनुपर्छ। ल उदाहरणका लागि 5 मिनट विभिन्न किसिमका दौडने, बिस्तारै जगिङ जस्तो तरिकाको दौडने, त्यसै गरी 10 पटक जति पुसअप गर्ने, त्यसै गरी छात्राहरू भए मोडिफाइड पुसअप गर्ने, छात्राहरूले केटीहरू हुनुहुन्छ होला तपाईँहरू पनि हो, उहाँहरूले चाहिँ मोडिफाइड पुसअप गर्ने, केटाहरूले जस्तो पुसअप नगरिकन मोडिफाइड पुसअप गर्ने, घुँडाले टेकेर हातले पुसअप गर्ने। ल त्यसै गरी 2 मिनट शरीर तन्काउने र खुम्चाउने क्रियाकलाप गर्ने र 10 पल्ट सिधा उफ्रने वा अन्य यस्तै मिल्ने कसरतहरू गर्न सकिन्छ। ल यसरी चाहिँ जिउ तताउने कसरतको अभ्यास गर्न सकिने रहेछ है त। ल प्रत्येक प्रयोगात्मक कक्षामा जिउ तताउने कसरतको तालिम गर्न सकेमा जुनसुकै सिपका लागि पनि यो उपयोगी सिद्ध हुन्छ। ल यति कुरा हामीले यसमा बुझ्नु पऱ्यो है त। ल अब अर्को कुरा यसमा बुझ्नुपर्ने भनेको फुटबलका विशिष्ट जिउ तताउने कसरत तालिम अन्तर्गत सटल रन, ड्रिब्लिङ, जिगज्याग ड्रिब्लिङ, डजिङ र झुटा ड्रिब्लिङ कार्य, त्यसै गरी ड्रबलिङ र पासिङ, डजिङ, ड्रबलिङ र पासिङ, बल नियन्त्रण, बल ट्याकलिङ, बल हेडिङ, बल ट्र्यापिङ,
नजिक र टाढाबाट स्पट किकिङ, बल नियन्त्रण तथा किकिङ समय मिलाएर अभ्यास गर्ने बानी बसाल्नुपर्छ। ल अब फुटबलको विशिष्ट जिउ तताउने कसरतमा चाहिँ हामीले के गर्न सक्ने रहेछौँ भन्दा सटल रन, त्यसै गरी ड्रिब्लिङ, तपाईँहरूले सबै कुराहरू बुझिसक्नु भएको छ है त। जिगज्याग ड्रिब्लिङ, जिगज्याग रूपमा अब ड्रिब्लिङ चाहिँ सिधा अगाडि गइन्थ्यो भने जिगज्यागमा चाहिँ यसरी यसरी बललाई अगाडि लिएर जाने है त। त्यसै गरी डजिङ, छल्ने काम, छलाउने काम, त्यसै गरी झुठा ड्रिब्लिङ कार्य, त्यसै गरी ड्रिब्लिङ र पासिङ अगाडि बढाउँदै गयो त्यसपछि पास दिने, त्यसै गरी डजिङ छल्ने काम, त्यसै गरी ड्रबलिङ अथवा ड्रिब्लिङ र पासिङ, त्यसै गरी बल नियन्त्रण, बललाई ट्याक्लिङ गर्ने, बललाई हेडिङ गर्ने, बललाई ट्यापिङ गर्ने हो। यस्ता खालका चाहिँ अभ्यास हामीले गर्न सक्छौँ है त। अब यसपछि मुख्य सिकाइ तालिम। ल अर्को तालिम के छ? मुख्य सिकाइ तालिम। ल अब यो कसरी तपाईँहरूले अभ्यास गर्न सक्नुहुन्छ आफ्नो विद्यालयमा भन्दाखेरि प्रत्येक समूहमा 4 देखि 6 जनाको सङ्ख्यामा राखी समूह विभाजन गर्ने। ल प्रत्येक समूहमा हामीले 4 देखि 6 जनाको जुन सङ्ख्या हुन्छ हो त्यो सङ्ख्या राखी समूह विभाजन गर्ने। प्रत्येक समूहमा हामीले 4 देखि 6 जनाको सङ्ख्या राखेर पहिला समूह विभाजन गर्ने रहेछौँ। समूहलाई दुईटा ताँतीमा राख्ने र पालैपालो किकिङ र पासिङ हान्ने। समूहलाई दुई ताँतीमा राख्ने र पालैपालो हामीले किकिङ र पासिङ हान्ने। ल त्यसै गरी जोडीमा फेस पास किकिङ र पासिङ कार्य गर्ने, ताँतीमा रहेर अदल बदल भई किकिङ र पासिङ कार्य गर्ने। त्यस्तै अर्धगोलाकारमा बसी किकिङ र पासिङ गर्ने। समूहका बिचमा ताँतीमा सही सर्ट र लङ ड्रिब्लिङ पालैपालो गर्ने। त्यस्तै समूहलाई दुई ताँतीमा राखी पालैपालो हान्न लगाई गोलकिपिङको अभ्यास गर्नुपर्छ। ल हेर्नुहोस् त 4 देखि 6 जनाको सङ्ख्यामा समूह विभाजन गर्ने, समूहलाई दुईटा ताँतीमा राख्ने र पालैपालो अब किकिङ र पास गर्ने, गोडाले किक गर्ने अथवा पास हान्ने। त्यसै गरी जोडीमा 2 जना मात्रै भएर पास गर्ने अथवा किकिङ गर्ने। त्यसै गरी ताँतीमै अदल बदल भएर किकिङ र पासिङ कार्य गर्ने। त्यसै गरी अर्धगोलाकारमा बसेर किकिङ र पासिङ गर्ने। त्यस्तै समूहमा को बिचमा ताँती भएर सर्ट र लङ ड्रिब्लिङ पालैपालो गर्ने, समूहलाई दुई ताँतीमा राखी पालैपालो हान्न लगाउने र गोलकिपिङको अभ्यास हामीले गर्न सक्छौँ है त। ल फुटबल खेल्दाखेरि एउटा सिपको प्रयोग हुँदा त्यस सँगसँगै अर्को सिप पनि प्रयोग हुने हुनाले एकैपटक 2 वा 3 सिपहरूको अभ्यास गर्नुपर्छ। ल हेर्नुहोस् त फुटबल खेल्दाखेरि एउटा मात्र सिप प्रयोग नभइकन 2 वा त्योभन्दा बढी सिपको प्रयोग भइरहेको हुन्छ हो। त्यो सबै सिपहरूको प्रयोग गरेर हामीले फुटबल खेल्न सक्छौँ है त। ल जोडीमा आम्ने सामने बसी गोल किपिङको अभ्यास कार्य, ताँतीमा रहेर अदल बदल भई निश्चित समयसम्म गोलकिपिङ कार्य गर्ने अभ्यास, अर्धगोलाकारमा बसी गोलकिपिङ गर्ने अभ्यास पालैपालो हामीले गर्दै जानुपर्छ। त्यसै गरी समूहलाई दुई ताँतीमा राखेर पालैपालो थ्रोइन र हेडिङ गर्न सकिन्छ। ल दुई ताँतीमा राखेर पालैपालो थ्रोइन गर्ने र त्यसमा फेरि हेडिङ गर्ने, त्यो काम हामीले गर्न सक्छौँ है त। त्यस्तै जोडीमा थ्रोइन र हेडिङ तथा हेडिङ कार्य मात्र गर्न पनि सकिन्छ। ल 2 जना भएर हेडिङ मात्र गर्न सकिन्छ अथवा हेडिङ कार्यको साथसाथै थ्रोइन हो यो काम पनि गर्न सकिन्छ है त। ताँतीमा रहेर अदल बदल भई थ्रोइन गोलकिपिङ कार्य गर्न सकिन्छ। ल थ्रोइङ गोलकिपिङ तपाईँहरूले बुझिसक्नु भएको छ। ल ताँतीमै बसेर पनि गर्न सकिन्छ, 2 जना भएर पनि गर्न सकिन्छ हो, त्यो कुरा हामीले बुझ्नु पऱ्यो है। अर्धगोलाकारमा बसी हेडिङ गर्ने, त्यसै गरी जोडीमा रहेर स्क्रिनिङ र टर्निङ कार्य गर्ने, जोडीमा रहेर ट्याक्लिङ गर्ने आदि अभ्यास अत्यन्त जरुरी हुन्छ है त। ल यस्ता खालका अभ्यासहरू तपाईँहरूले आफ्नो विद्यालयमा सजिलै गर्न सक्नुहुन्छ है। ल भाइ बहिनीहरू तपाईँहरूले यो अभ्यास सबै गर्नु होला है। आफ्नो कक्षा शिक्षक जो हुनुहुन्छ स्वास्थ्य तथा शारीरिक शिक्षाको, जसलाई हामी विषय शिक्षक पनि भन्छौँ, ल हो उहाँसँग मिलेर अथवा उहाँको निर्देशनमा चाहिँ यसको अभ्यास तपाईँहरूले आफ्नो विद्यालयमा गर्नु होला है। ल भाइ बहिनीहरू अब अर्को छ
हेर्नुहोस् त, जिउ चिस्याउने कसरतको अभ्यास। ल, जिउ चिस्याउने कसरतको अभ्यास, कुल डाउन अभ्यास भन्छ हामी त्यसलाई। ल, अब जिउ तताउने कसरत जस्तै जिउ चिस्याउनेका लागि लाइनअप र रोलकाल गर्न सकिन्छ। ल, जसरी हामीले सुरुमा जिउ तताउने काम गऱ्यौँ, त्यसपछि अभ्यास गऱ्यौँ फुटबलका केही सिपहरूको हो, त्यो पछि अब जिउलाई चिस्याउने काम गरिन्छ हो। जिउलाई चिस्याउने अर्थात् कुल डाउनका लागि लाइन अप र रोलकाल गर्न सकिन्छ। साथै हल्का जगिङ एवं साधारण जोर्नीको तन्काई कसरत गर्न पनि सकिन्छ। ल, मूल्याङ्कनका लागि केही प्रश्नोत्तरको सहयोग पनि लिन सकिन्छ। ल, यसरी बस्दाखेरि चाहिँ हाम्रो जिउ चिसिन्छ है त। ल, त्यो कुरा हामीले गर्न सक्छौँ। अब अर्को छ अफिसिएटिङ। ल, हेर्नुहोस् त, अफिसिएटिङ। ल, को चाहिँ आवश्यक पर्छ त अहिले फुटबल खेल्दाखेरि, त्यसकै बारेमा हामी चर्चा गरौँ है त। अफिसिएटिङका लागि फुटबलमा जम्मा 5 जना अफिसियलहरूले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्ने हुन्छ। ल, यो अफिसियल भनेको पदाधिकारी। ल, अब फुटबल खेलमा कतिजना पदाधिकारी चाहिने रहेछ भन्दाखेरि 5 जना पदाधिकारीले आफ्नो जिम्मेवारी वहन गर्ने रहेछन्। ल, पहिलो कुन छ? रेफ्री। रेफ्री 1 जना। ल, रेफ्री 1 जना। ल, अब रेफ्रीले मैदानको विकर्णयुक्त पथमा रही लाइन्स मेनसँगको तालमेल, सिट्ठीको सहयोग र हातको सङ्केतबाट आत्मनिर्णय दिने काम गर्छ। ल, हेर्नुहोस् त, रेफ्रीले जुन खेल मैदान छ हो त्यसको विकर्णयुक्त पथमा रही लाइन्स मेनसँगको तालमेलमा सिट्ठीको सहयोग र हातको सङ्केतबाट आत्मनिर्णय दिने कार्य गर्छ। ल, त्यसै गरी खेल सञ्चालन गर्ने मुख्य जिम्मेवारी रेफ्रीको हुन्छ। खेल सञ्चालन गर्ने मुख्य जिम्मेवारी रेफ्रीको हुन्छ। त्यसै गरी रेफ्रीले खेलमा अन्तिम निर्णय दिने गर्छ। त्यसै गरी रेफ्रीले रातो र पहेँलो कार्ड भोगेको हुन्छ, उसले आवश्यकता अनुसार त्यसको प्रयोग गर्ने गर्छ। त्यसै गरी रेफ्रीले के गर्छ भन्दा सिटी र सङ्केतको प्रयोग गर्छ। ल, अब रेफ्री जुन 5 जना अफिसियल अथवा पदाधिकारीमध्ये रेफ्री 1 जनाले के गर्ने रहेछ भन्दा यी विभिन्न कार्यहरू हामीले भर्खरै चर्चा गऱ्यौँ, त्यही कार्यहरू गर्ने रहेछ। ल, अब रेफ्रीको अर्को सहयोगी हुन्छ। ल, रेफ्री सहयोगी कतिजना हुन्छ? 2 जना। ल, यिनीहरूले के काम गर्छन् त्यसकै बारेमा बुझौँ है त। ल, रेफ्री सहयोगीको निम्न अनुसारको काम हुन्छ। ल, के काम गर्ने रहेछन्? झन्डाको सहयोगले कोर्टको कुनै हाफ क्षेत्रमा सक्करको समानान्तर रही निर्णय दिने कार्य गर्छ। ल, झन्डाको सहयोगले कोर्टको कुनै हाफ क्षेत्रमा, आदि क्षेत्रमा, जुन कोर्ट हुन्छ त्यसको आदि क्षेत्रमा बसेर समानान्तर रहेर ठ्याक्कै यो कोर्ट हो, यो कोर्टको आदि यस्तो ठाउँमा बसेर, समानान्तर भनेको ठ्याक्कै यतापट्टि र यतापट्टि एकै ठाउँमा समानान्तर भएर बसेर अब त्यहाँ के भएको छ त्यसको निर्णय दिन्छ है त। ल, त्यसै गरी अफसाइड, कर्नर किक, गोल किक र थ्रो इनमा रेफ्रीको निर्णय छ त्यसमा सहयोग गर्छ। अफसाइड भएको छ कि, कर्नर किक पाउनेवाला छ कि, गोल किक भएको छ कि, थ्रो इन के गरेको छ त्यसको चाहिँ उसले के गर्छ? रेफ्रीलाई त्यो बारेमा जानकारी गराएर रेफ्रीलाई सहयोग गर्छ। ल, अब अर्को काम के गर्छ भन्दा फोर्थ अफिसियल। ल, फोर्थ अफिसियल हुन्छ 1 जना फोर्थ अफिसियल। ल, अब यसकै बारेमा हामी चर्चा गरौँ। ल, हेर्नुहोस् त, फोर्थ अफिसियल भनेको के हो? फोर्थ अफिसियल अर्थात् टेबल अफिसियल विशेष गरेर प्राविधिक क्षेत्रमा अवलम्बन गर्ने गरी व्यवस्था गरिएको छ। ल, फोर्थ अफिसियलले कस्तो खालको कार्य गर्छ त्यसकै बारेमा हामी व्याख्या गरौँ है त। ल, फोर्थ अफिसियलले खेलाडीको नाम सूची राख्छ। ल, पहिलो काम उसको त्यो। त्यसै गरी खेल सञ्चालनको अभिलेख राख्छ, खेल सञ्चालनको रेकर्ड राख्छ। त्यस्तै गरी खेल परिवर्तनमा सहयोग गर्ने, त्यस्तै गरी समय सूचनाको अभिलेख राख्ने
ल कति समय गयो, कति मिनट भयो, हो त्यो काम चाहिँ केले गर्छ, फोर्थ अफिसियलले गर्छ र त्यो एकजना मात्रै हुन्छ है त। ल त्यो कुरा हामीले बुझ्नु पऱ्यो। अब अर्को कुरा भनेको अतिरिक्त सहयोगी रेफ्री एकजना हुन्छ। ल अब त्यसले के काम गर्छ हेरौँ है त। गोल भएको वा नभएको निर्णय दिन र पेनाल्टी क्षेत्र वरपर वास्तविक स्थितिबारे जानकारी दिन गोल लाइनतिर रहने रेफ्रीलाई एआर भनिन्छ। ल हेर्नुहोस् त, गोल भएको वा नभएको त्यसको निर्णय दिने र पेनाल्टी क्षेत्र वरपरको जुन वास्तविक स्थिति छ त्यहाँ चाहिँ फल भएको छ कि छैन हो त्यो कुरा हेर्ने र गोल लाइनतिर रहने जुन रेफ्री छ, अतिरिक्त रेफ्री हो, त्यो रेफ्रीलाई हामीले एआर भन्छौँ। ल अब रिजर्भ रेफ्री, अब रिजर्भ रेफ्री हेर्नुहोस् त, रिजर्भ रेफ्री आवश्यकता अनुसार नियम बमोजिम रेफ्री हेरफेर गर्नको लागि व्यवस्था गरेको रेफ्रीलाई रिजर्भ रेफ्री भन्छ। ल अब रेफ्री खेल मैदानमा भएको रेफ्रीलाई 81 समस्या पर्यो भने अब अर्को त्यो रेफ्री हेरफेर गर्नको लागि अर्को रेफ्री राखिएको हुन्छ, त्यसलाई हामी रिजर्भ रेफ्री भन्छौँ। ल त्यसै गरी अर्को भिएआर रेफ्री। ल भिडियो सहयोगी रेफ्री खेलको भिडियो सुटिङ गरी अभिलेख राख्ने रेफ्री हो। ल भिएआर रेफ्री भनेको कस्तो भन्दा भिडियो सहयोगी जुन खेल भइरहेको हुन्छ हो त्यसको भिडियो निकाल्ने खालको रेफ्री हुन्छ हो। त्यो खेलको भिडियो सुटिङ गरिरहेको हुन्छ है त, त्यसले त्यही खेलको भिडियोको अभिलेख राखिरहेको हुन्छ। ल त्यसै गरी एबिएआर रेफ्री। ल एबिएआर रेफ्री भनेको कस्तो भन्दा खेलको भिडियो सुटिङ गरी अभिलेख राख्ने रेफ्रीका लागि सहयोग गर्ने जुन रेफ्री छ त्यो सहयोगी भिडियो सहयोगी रेफ्री भनिन्छ, त्यसैलाई भिडियो सहयोगी रेफ्री भनिन्छ। ल खेलको क्रममा एकजना रेफ्रीले त्यो अभिलेख राखिरहेको हुन्छ भिडियोको हो, त्यसलाई सहयोग गर्ने अर्को रेफ्री हुन्छ, त्यसलाई हामी एबिएआर रेफ्री भन्छौँ। ल यति कुरा हामीले यसमा बुझ्छौँ है त। ल फुटबलको बारेमा भाइ बहिनीहरू हामीले सिक्ने जान्ने कुरा यति नै हो है त। ल अब यसपछि अब हामीले के कुरा बुझ्छौँ भने अब अभ्यासको बारेमा चर्चा गर्छौँ है त। ल अभ्यासको बारेमा हामी चर्चा गर्छौँ। ल 1 नम्बरमा हेर्नुहोस् त, तलका प्रश्नहरूको मौखिक उत्तर दिनुहोस् भनेको छ। ल अब के गर्नु पर्यो, यसको हामीले मुखैले उत्तर दिनु पर्यो है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल क नम्बरमा हेर्नुहोस् त, फुटबलको अर्को नाम के हो भनेर सोधेको छ। ल फुटबलको अर्को नाम भनेको सक्कर। ल यो कुरा तपाईँहरूलाई थाहा छ, यही कुराहरू तपाईँले लेख्नु होला है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। फुटबलको अर्को नाम हो सक्कर, यसलाई सक्कर पनि भन्छौँ है। ल एकदम सजिलो छ है, केही गाह्रो छैन। ल अब अर्को के छ भने भाइ बहिनीहरू, ल फुटबलमा टेबल अफिसियल कतिजना हुन्छ। ल फुटबलमा अब तपाईँहरूले के कुरा बुझ्नुपर्ने छ भन्दा टेबल अफिसियल कतिजना हुन्छ। फुटबलमा टेबल अफिसियल 1 जना हुन्छ। ल यही कुरा तपाईँहरूले लेख्नु होला है। ल अब अर्को हेर्नुहोस् त, फुटबल खेल कति मिनट खेलाइन्छ। फुटबल खेल 90 मिनट खेलाइन्छ, त्यसमा 10देखि 15 मिनटको मध्यान्तर हुन्छ। ल फुटबलमा के गर्नुलाई ड्रिब्लिङ भनिन्छ। ल फुटबलमा अब त्यो बललाई गुडाउने काम, गोडाले हानेर खुट्टाले हानेर गुडाउने, बललाई गुडाउने कामलाई हामी के भन्छौँ, ड्रिब्लिङ भनेर भन्छौँ। ल त्यो कुरा तपाईँहरूले बुझ्नुहोस् है त। बललाई गुडाउने, आफ्नो खुट्टाको अधीनमा राख्दै अगाडि बढाउने क्रिया, ल गुडाउने अथवा आफ्नो अधीनमा राख्दै बललाई खुट्टाले अगाडि बढाउने
बढाउने जुन कार्य छ त्यसलाई हामी ड्रिब्लिङ भनेर भन्छौँ है त। ल अब अर्को हेर्नुहोस् त, हामीले यहाँ बुझ्नै पर्ने जान्नै पर्ने कुरा भनेको के छ भन्दा 2 नम्बरको प्रश्न। ल तलका प्रयोगात्मक क्रियाकलापहरू गर्नुहोस्। ल तलका प्रयोगात्मक क्रियाकलापहरू गर्नुहोस् भनेको छ। ल हेर्नुहोस् त, अब क नम्बरमा के भनेको छ, 2 जना साथीहरू मिलेर ड्रिब्लिङको अभ्यास गरेर देखाउनुहोस्। ल यो तपाईँहरूले बुझिसक्नु भएको छ, सिकिसक्नु भएको छ र यसको अभ्यास तपाईँहरूले सजिलै गर्न सक्नुहुन्छ है त भाइ बहिनीहरू। ल यदि तपाईँहरूलाई गाह्रो लाग्यो भने आफ्नो स्वास्थ्य तथा शारीरिक शिक्षक जो हुनुहुन्छ अथवा खेल शिक्षक जो हुनुहुन्छ उहाँहरूसँग यसको अभ्यास तपाईँहरूले सिक्न सक्नुहुन्छ है त। ल अब ख नम्बरमा हेर्नुहोस् त, गोलकिपिङको अभ्यास प्रदर्शन गरेर देखाउनुहोस्। ल गोललाई गोल हामीले हेर्छौँ, गोल गर्छौँ हो, अब त्यही अभ्यास चाहिँ तपाईँहरूले अभ्यास गर्नु पऱ्यो। ल गोलकिपर भएर त्यो गोललाई हुनबाट बचाउनु पऱ्यो है त, छेक्नु पऱ्यो, बललाई समाउनु पऱ्यो हो, त्यो अभ्यास तपाईँहरूले सजिलै गर्न सक्नुहुन्छ। ल त्यसै गरी 5 जनाको समूह बनाई गोलकिपर राखेर पेनाल्टी किकको अभ्यास गर्नुहोस्। ल हेर्नुहोस् त, 5 जना बस्ने र 1 जना गोलकिपर बसेर अब त्यो गोल हान्ने, पेनाल्टी हान्ने अभ्यास गर्न सक्नुहुन्छ है त। ल त्यस्तै फुटबल खेलको नाप तथा मैदान र खेलाडीको सङ्ख्याबारे प्रतिवेदन तयार पार्नुहोस्। ल फुटबल खेलको जुन चौर छ त्यसको नाप र फुटबलमा अब फुटबलको तौल कति हुन्छ त्यो कुरा, त्यस्तै गरी फुटबलको जुन गोल पोस्ट छ त्यसको लम्बाइ, त्यसको उचाइ कति हुन्छ त्यो कुरा, र खेलाडीको सङ्ख्या कतिजना हुन्छन् खेलाडी हो, त्यो कुराहरू तपाईँले लेखेर एउटा प्रतिवेदन तयार पार्न सक्नुहुन्छ है त। ल एकदम सजिलो छ, केही गाह्रो छैन, त्यही कुराहरू तपाईँहरूले यसमा गर्न सक्नुहुन्छ। ल भाइ बहिनीहरू, अब यो सँगसँगै हाम्रो यो पाठ समाप्त हुन्छ है त। ल यो सँगसँगै हाम्रो यो पाठ समाप्त हुन्छ र अब तपाईँहरूले यो भिडियोमा विशेष गरेर फुटबलको बारेमा धेरै कुराहरू सिकिसक्नु भएको छ र यो भिडियो हेर्दाखेरि, र केही कुराहरू जान्नु भएको छैन, तपाईँहरूलाई कन्फ्युजन लागिरहेको छ भने हामीलाई 9849595895। ल यो नम्बरमा कल गरेर आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ। त्यसै गरी नेपाल अनलाइन स्कुल भनेर फेसबुकमा हामीलाई एड गर्न सक्नुहुन्छ र त्यसै गरी यो नम्बर जुन छ 9849595895 यो नम्बरमा भाइबर अथवा वाट्सएपमा हामीसँग जोडिएर आफ्नो समस्या जिज्ञासाहरू हामीले राख्न सक्नुहुन्छ र त्यसको समाधान हामी तपाईँहरूमा लिएर आउँछौँ है त। ल त्यस्तै गरेर तपाईँहरूले अब यो विषय मात्र नभई अन्य विषयहरूको बारेमा पनि जिज्ञासा समस्याहरू हामीसँग राख्न सक्नुहुन्छ र हामी त्यसको समाधान तपाईँहरूमा लिएर आउँछौँ है त। ल भाइ बहिनीहरू, अब एकदम सजिलो छ हामीले पढेको पाठ, र अब योभन्दा पछाडि हामीले के कुरा चर्चा गर्छौँ भन्दा ह्यान्डबल भन्ने जुन खेल छ त्यसको बारेमा हामी चर्चा गर्छौँ है त। ल त्यो खेलको बारेमा पनि तपाईँहरूले योभन्दा पछिको भिडियोमा सिक्न सक्नुहुन्छ र त्यो भिडियोलाई पनि तपाईँहरू हेर्नु होला है त। ल भाइ बहिनीहरू, एकदम सजिलो छ, यो केही गाह्रो छैन। ल अब यो भिडियो हेरिसकेपछि भाइ बहिनीहरू तपाईँहरूले आफ्नो साथीहरूलाई यो भिडियोको बारेमा जानकारी दिनु होला, यसको बारेमा सबैलाई भन्नु होला, सबै साथीहरूलाई, र सेयर गर्नु होला, सक्दो सेयर गर्नु होला, र तपाईँहरूले नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला र नजिकै रहेको बेल आइकन जुन छ त्यसलाई पनि तपाईँहरूले दबाउनु होला। त्यो गर्नुभयो भने तपाईँहरूले हामीले अपलोड गर्ने भिडियो सबैभन्दा चाँडो प्राप्त गर्न सक्नुहुन्छ र आफूलाई जुन चाहिएको विषय छ त्यसलाई पनि सजिलै पढ्न सक्नुहुन्छ है त। ल त्यसैले नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला।
ल भाइ बहिनीहरू, अब यो भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।